आज हामी भिपिएन टेक्नोलोजी पढ्दैछौँ है। काम गर्ने मान्छेले चाहिँ भिपिएन टेक्नोलोजी भन्छ, तिमीहरू चाहिँ भर्चुअल प्राइभेट नेटवर्क भनेर मात्रै बुझ्छौ अहिले। त्यो सबै त्यसले सल्युसनहरू दिइरहेको हुन्छ होइन, रिमोट कनेक्टिभिटीको लागि। त्यही भएर हामीले त्यसलाई चाहिँ भिपिएन टेक्नोलोजी भनेर भनेको हो। हामीले सिसिएनए कोर्स भन्छ, तर विदेशीहरूले सिसिएनए टेक्नोलोजी भन्छ। अनि त्यसले पुरा सल्युसन दिन्छ क्या, अब धेरै कुराहरू कभर गरिरहेको हुन्छ। तिमीले सिसिएनए राम्ररी सिसिएनए गरेको मान्छेले बाहिर कन्ट्रीमा पनि 20-25% बढी स्किल युजै गर्दैनौ। त्यति छ क्या त्यहाँ कन्टेन्टहरू, त्यति धेरै कन्टेन्टहरू छ, त्यति धेरै कुराहरू छ, त्यस्तो छ। ल गङ्गा नगर है केटा हो। अब नेटवर्क टोपोलोजी, बस टोपोलोजी, रिङ टोपोलोजी, हरेक तरिकाको हुन्छ नि होइन। यहाँ पनि कुनै न कुनै तरिकाको टोपोलोजी बेसमा काम गरिरहेको हुन्छ भिपिएन पनि। म्याक्सिमम् तिमीहरूले स्टार टोपोलोजी या हाइब्रिड टोपोलोजी त्यस्तो धेरै युज गरिरहेको हुन्छ। फाइबर अप्टिकको केसमा चाहिँ रिङ टोपोलोजीहरू पनि हुन्छ, एफडिडिआई होइन, त्यस्तो कन्सेप्टहरू भइरहेको हुन्छ। ल यो चाहिँ अब एन प्लसमा नेटवर्क टोपोलोजी भनेर दिएको हुन्छ। ल भर्चुअल प्राइभेट नेटवर्क भिपिएन, धेरै कन्सेप्ट त बुझिसक्यो होला त्यो ल्याब गरेपछि होइन। त्यसमा प्राइभेट आइपीहरू देखाएको छ, मैले दुईवटा भिडियो हालिदिएछ नि भिपिएनको ल्याब हो, त्यो ओपन सोर्सको भिपिएनको त्यो ल्याबै गरेर हेर्दा राम्रो, बाइपास गरेर होइन लोकेसनहरू चेन्ज गरेर हेर्न सक्छौ, राम्रो छ स्पिडहरू। अनि यहाँ एट्र्याक्टिभ छ पिक्चरहरू, यो मन परेर मैले अरू साइटहरूबाट लिएको है, यही नै चाहिन्छ जस्तो लाग्यो क्या मलाई त्यो पिक्चर देखेपछि, अनि त्यही मैले कपी गरेर राख्न खोजेको। अब हाम्रो डिभाइस होइन, हाम्रो डिभाइस यहाँ छ, अनि इन्टरनेट छ। अब इन्टरनेटसम्म पुग्ने है, इन्टरनेटबाट अर्को ठाउँमा डिफ्रेन्ट लोकेसनमा पुग्ने, त्यो सबै कुराहरूमा हामीले आफ्नो धेरै प्राइभेसी मेन्टेन गर्नको लागि, सेक्युरिटी मेन्टेन गर्नको लागि चाहिँ भिपिएनको कनेक्टिभिटी युज गरिरहेको हुन्छौँ। भिपिएन सर्भिस भन्नुपर्छ हामीले नर्मल्ली, भिपिएन सर्भिस। अब इन्टरनेट सर्भिस प्रोभाइडर छ क्या यहाँ बिचमा, इन्टरनेट सर्भिस प्रोभाइडर छ हाम्रो यहाँ डिभाइसहरू छ। अनि हामीले अब इन्टरनेटमा पुग्नको लागि, फेसबुकमा पुग्नको लागि, कुनै पनि सर्भरमा पुग्नको लागि हामीले यसरी टनल युज गर्छौँ कि, भिपिएनको टनल युज गर्छौँ। टनल युज गर्दाखेरि ह्याकरहरूले अब यसलाई क्याप्चर गरेर हेऱ्यो भने पनि यसलाई, यो कम्युनिकेसनलाई चाहिँ डिक्रिप्ट गरेर हामीले के युज गर्दैछौँ भित्र, हाम्रो कम्पनीको के कन्फिडेन्सियालिटीहरू छ होइन, के प्राइभेसीहरूको कुराहरू छ, त्यो एक्सेस गर्न पाउँदैन। किनभने हामीले भिपिएनमा त्यो सेक्युरिटी मेन्टेन गर्नको लागि क्रिप्टोग्राफी युज गरेको हुन्छ है, इन्क्रिप्सन ह्यासिङको अल्गोरिदमहरू युज गरेको हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामीले सेक्योर कनेक्टिभिटी बनाएको हुन्छौँ, र सिधै टनल जस्तो कि, टनल एक ठाउँबाट अर्को ठाउँमा डाइरेक्टली कनेक्ट हुन्छ। र बिचमा कुनै अब जस्तै इन्टरनेट सर्भिस प्रोभाइडरले फायरवालहरू लगाएर यसलाई फिल्टर गर्न सक्यो भने सक्दैन, किन्तु टनलभित्र के गएको छ थाहा हुन्छ हामीलाई, हुँदैन नि। बाहिरबाट हेर्दाखेरि त नर्मल कम्युनिकेसन देखिन्छ, तर त्यसलाई खोलेर हेऱ्यो भने रिड गर्नै सकिँदैन कि, त्यो इन्क्रिप्टेड हुन्छ नि त ट्राफिकहरू, हो त्यो रिड गर्न सक्दैन। अब भिपिएनले के प्रोभाइड गर्यो त, नर्मली हामीलाई सेक्युरिटी प्रोभाइड गर्यो। कस्तो किसिमको सेक्युरिटी प्रोभाइड गर्यो, कसरी गर्यो, त्यो आज हामी हेर्दैछौँ। छ नेपालमा राख्या होला, सबै फ्री युज गर्छ होइन, सबै फ्री युज गर्छ। अब भिपिएन के हो भन्दा पनि, भिपिएन चाहिँ चाहियो किन होइन, अरू कुरा छैन भिपिएनको अल्टरनेटिभ, होइन जुन कुरा युज गर्यो भने हामीलाई भिपिएनै नचाहिने हो कि, अथवा भिपिएन चाहिन्छ चाहिँ किन त, भिपिएन नै मान्छेले सल्युसन किन माने, एमपिएलएसहरू छ अरू, हुन त एमपिएलएसलाई पनि भिपिएनै भनिन्छ, र त्यो महँगो छ नि त, लिज लाइनहरू छ धेरै कुरा, त्यो महँगो छ, त्योभन्दा सस्तो र बेस्ट सल्युसन भिपिएन हो भनेर भन्छ मान्छेले, किन भन्दो रहेछ आज हामी हेर्छौँ अलिक डिटेलली। ओल्ड टेलिकम्युनिकेसनको कुरा गर्दाखेरि, हामीले डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनलाई कनेक्ट गर्नको लागि है, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनको नेटवर्कलाई, जस्तै तपाईँको एउटा यहाँको काठमाडौँको तपाईँको अफिस छ, हाम्रो अफिस अर्को ठाउँमा छ है, जस्तै समथिङ धरानमा एउटा
हाम्रो अफिस छ, ल्यान्ड छ, त्यो दुइटा ल्यान्डलाई कम्युनिकेसन गर्नको लागि हामीले के गर्थ्यौँ, ओल्ड टेलिकम्युनिकेसन सिस्टममा चाहिँ टेलिफोन लाइन युज गर्थ्यौँ। टेलिफोन लाइन लियो, यो एनटिसी छ, यहाँ एनटिसीको आफ्नो कनेक्टिभिटी छ, धरानमा हामीले यसरी टेलिफोनको के राख्यौँ, मोडेम राख्यौँ हाम्रो धरानको अफिसमा, र यहाँ केटिएमको अफिसमा पनि के राख्यौँ, एउटा मोडेम राख्यौँ। ल, मोडेमबाट यतापट्टि हामीले अब पिसीमा जोड्यौँ अथवा आफ्नो स्विचमा जोड्यौँ, होइन, यहाँबाट पनि धरानको लोकेसनमा मोडेमदेखि यो त एनालग सिग्नल भयो, यतापट्टि डिजिटल सिग्नल। अब यहाँ चाहिँ हामीले के गर्यौँ त, स्विच राख्यौँ, यसरी पिसीहरू राख्यौँ, होइन, यसरी कनेक्टिभिटी गऱ्यौँ। यो चाहिँ नर्मल्ली अब ट्रेडिसनल अप्रोच है, हामीले यसरी चलाएको पुरानो जमानामा है, मैले पनि खासै यसरी चलाएको मलाई पनि खासै अनुभव छैन, किनभने यो अलिक पहिलाकै सिनारी हो, धेरै पुरानो सिनारी हो। मोडेमले चाहिँ खालि यो यताबाट एनालग सिग्नललाई, टेलिफोन लाइनबाट आएको एनालग सिग्नललाई यता डिजिटल बनाइदिन्छ, बस त्यति काम गर्छ मोडेमले, अरू केही काम गर्दैन। कुरा बुझ्यो नि, मोड्युलेटर डिमोड्युलेटर भनेर भन्छ। एउटा अप्सन के हो त, एउटा अप्सन हामीले टेलिफोन लाइन युज गर्न सक्यौँ, मोडेम पनि इन्टर्नल र एक्सटर्नल हुन्छ, यो चाहिँ एक्सटर्नल मोडेम बनाएँ मैले। इन्टर्नल मोडेम हाम्रो डेस्कटपभित्र पिसिआई स्लट हुन्छ नि, ग्राफिक कार्डहरू हाल्छ नि तिमीहरू, साउन्ड कार्ड, त्यस्तै ठाउँमा मोडेम हाल्न सकिन्छ क्या, त्यहाँ ल्यान्ड कार्ड जस्तै देखिन्छ हेर्दा, तर ल्यान्ड कार्डमा चाहिँ तपाईँको आरजे 45 कनेक्टर जोड्ने हुन्छ, मोडेममा आरजे 11 जोड्ने हुन्छ टेलिफोनको, होइन, सानो कनेक्टर हुन्छ नि टेलिफोनको ब्याक साइडमा लाग्ने, त्यो आरजे 11 कनेक्टर जोडिन्छ। त्यसरी डेस्कटपभित्रै कार्ड लगाएर डेस्कटपको ब्याक साइडमा हामीले आरजे 11 कनेक्टर जोड्यौँ भने त्यो चाहिँ नर्मली त्यो मोडेम चाहिँ इन्टर्नल मोडेम भयो, होइन, किनभने डेस्कटपभित्रै छ नि त त्यो कार्ड, हालेर हामीले सिधै लगेर एक्सटर्नल मोडेम नजोडिकन डाइरेक्टली टेलिफोनको लाइन लगेर त्यहाँ आरजे 11 कनेक्टर लगाइदिन्छौँ, त्यो चाहिँ नर्मली इन्टर्नल मोडेम भयो। इन्टर्नली हामीले त्यो ल्यापटपभित्रै त्यो कार्डमा हामीले डाइरेक्ट एट्याच गरिदिन्छौँ। त्यस्तो नभएर एक्सटर्नली यसरी मोडेम सानो, राउटरभन्दा अलिकति सानो है, सानो डिभाइस मोडेम राखेर एकपट्टि चाहिँ टेलिफोनको पोर्ट हुन्छ, अर्कोपट्टि ल्यानको पोर्ट निक्लिन्छ। कुरा बुझ्यौ नि, हो, यसरी पनि हामीले चलाउन सक्छौँ। यो चाहिँ एक्सटर्नल मोडेम भयो, मोडेम इन्टर्नल र एक्सटर्नल, बुझ्यौ नि, तर काम के गर्छ त, एनालग टु डिजिटल, डिजिटल टु एनालग कन्भर्टर। कुरा बुझ्यो, ल, यो एउटा अप्रोच भयो नम्बर वान, यसरी काम गरिन्छ। र अर्को चाहिँ डिफ्रेन्ट लोकेसन जोड्नु पऱ्यो भने अब के गरिन्छ त, एउटा केटिएम छ लोकेसन, अर्को ल अर्को पोखरा छ, हो, मैले कहाँ थिच्दो रहेछु, कुदिया कुदै गर्छु, ल, काठमाडौँ र पोखराको लोकेसन छ। एउटा सल्युसन भयो यसरी टेलिफोन कनेक्टिभिटीबाट डिफ्रेन्ट डिफ्रेन्ट अफिसको ल्यान्डहरूलाई जोड्ने, होइन, यहाँ मेरो ल्यान्डलाई मोडेम युज गरेर, यता ल्यान्डलाई मोडेम युज गरेर एनटिसीबाट एटेट ल्यान्ड लाइन छ, यहाँ पनि ल्यान्ड लाइन छ, यसो गरेर हामीले त्यो मोडेम राखेर 32 केबिपिएस, 64 केबिपिएस, बुझ्दैछ नि कुरा, हो, त्यो स्पिडमा हामीले इन्टरनेटको कनेक्टिभिटी एक्सेस गरेर डिफ्रेन्ट डिफ्रेन्ट ल्यान्डलाई जोड्न सक्छौँ। भनेपछि यो स्पिडको नेटवर्कमा के गर्न सक्छौ तिमीहरू आफै बुझ्छौ। यो नेटवर्कको खास पर्पोज भनेको त्यस्तो डेडिकेटेड डाटा ट्रान्सफर होइन, मेल इमेल कनेक्टिभिटी हो, इमेल कनेक्टिभिटी गर्ने हो, जस तपाईँहरूको चाहिँ इमेलहरू सेन्ड हुन्छ, रिसिभ हुन्छ, त्यही पनि निकै बेर लाग्छ, होइन, र यो मोडेमले चाहिँ डायल गर्छ क्या, डायलिङको मेथडमा काम गर्छ, पिपिपी भन्छ, पोइन्ट टु पोइन्ट प्रोटोकल भन्छ, डायलिङ गरेर चलिरहेको हुन्छ मोडेम, त्यो डाटा कनेक्टिभिटी गर्दा कसैले त्यतिबेरै झट्टै ल्यान्डलाइनमा रिङ हान्थ्यो नि, इन्टरनेट डिस्कनेक्ट अब त्यहाँ तपाईँले फोनमा मात्रै कुरा गर्न पाउनुभयो, फोन राख्यो अब इन्टरनेट डायल गर्छ अनि मात्रै सर्किट कनेक्ट हुन्छ,
अनि चल्न थाल्छ डायल गरेर त्यो युजर नेम पासवर्डहरू सक्सेस भएपछि मात्रै अनि सर्किट क्रिएट हुन्छ कि कनेक्सन क्रिएट हुन्छ अब स्पिड पनि बुझिहाल्यो 32-64 केबिपिएस भनेपछि त्यसले इमेल चलाउनलाई मात्रै हुन्छ तर यस्तो पनि यो यो कनेक्टिभिटी हुँदा पनि काठमाडौँमा अब त्यो समयमा मर्कन्टाइल वर्ल्ड लिङ्कहरू यिनीहरूले चाहिँ त्यति बेर इमेलहरू बेच्दै थियो आइएसपी थिएन इमेल सर्भिसहरू इमेलको सर्भर राखेको थियो अनि युजर नेम पासवर्ड गरेर होइन कतिजना त साइकल साइकलमा इमेलहरू बेचेर मार्केटिङहरू गर्दै गरेको अवस्था पनि थियो है हामीले पनि सुन्नमा आएको है सबै त अनुभव गर्न पाइएन तैपनि त्यस्तो स्ट्रगलिङ फेजबाट अहिलेको रेपुटेड आइएसपीहरू यहाँसम्म पुगेको छ बुझ्यौ नि भनेपछि कहाँबाट मान्छे कहाँ पुग्दो रहेछ अहिले सबभन्दा धेरै करहरू तिर्ने होइन छ नि त होइन आफ्नै उनीहरूको लेभल त्यस्तो लेभलमा पुगिसकेको छ भने चाहिँ कस्तो डाउन टु अर्थबाट उठ्या रहेछ होइन त्यो लेभलदेखि उनीहरूको भिजन चाहिँ यस्तो थियो तिमीहरूले अलिकति थोरै नेपालको हिस्ट्री पनि होइन मैले मलाई पनि आफ्नो सिनियरहरूले पनि भन्नुहुन्थ्यो म सोध्थेँ कस्तो थियो 5 वर्ष अगाडि 10 वर्ष अगाडि भन्दै सोध्थेँ कति पैसा तिर्दा कति स्पिड पाइन्थ्यो भने यस्तो कुराहरू सोध्नु पऱ्यो नि आइडिया हुन्छ कि हिस्ट्रीको कुराहरू अनुभवहरू एउटा रिमोट डिस्टेन्स रिमोट लोकेसनको कनेक्टिभिटीको लागि चाहिँ एउटा सोल्युसन के हो त ल्यान्डलाइन टेलिफोन कनेक्टिभिटी युज गर्ने मोडेम राख्ने होइन मोडेम राखेर एनालग टु डिजिटल डिजिटल टु एनालग इन्टरनेटको फेसिलिटी पाइयो पाइएन पाइयो यताबाट एनालग हुन्छ यता डिजिटल दिन्छ अनि फेरि डिजिटलको तपाईँको डाटालाई इन्टरनेटको त्यो डाटालाई एनालगमा कन्भर्ट गर्छ अनि टेलिफोनकै जस्तै त्यो लिङ्कमा सबै डाटाहरू ट्रान्सफर भएर जान्छ यो चाहिँ सजिलो भयो भने त अब यहाँबाट अर्को लोकेसनको लागि यसरी लिनु पऱ्यो ल्यान्डलाइन होइन धेरैवटा ल्यान्डलाइन लिनु पऱ्यो यो चाहिँ एउटा अप्रोच हो पुरानो तरिका तर अहिले यो कसैले गर्छ त गर्दैन अर्को सोलुसन पनि छ है भिपिएन आएको छैन क्या पहिले यस्तो थियो भिपिएनको कन्सेप्ट नै नहुँदाखेरि हामी त्यस्तो कुरा गर्दैछौँ कि भिपिएन के हो थाहा छ तर भिपिएन किन चाहिँ आयो त यसरी भिपिएन आउनुको रिजन के हो होइन हिस्ट्री त छ नि होइन जस्तै तपाईँलाई अब मेट्रो किन आयो भनेर सोध्यो भने होइन त्यसको पनि त छ नि त बिस्तारै त्यो ट्रान्सफर्मेसन हुँदै गएको छ नि त होइन धेरै टेक्नोलोजीहरू त्यस्तै पोखराबाट काठमाडौँको लोकेसनमा जोड्नु पऱ्यो भने एउटा त यो सोलुसन भइगयो होइन अर्को सोलुसन चाहिँ आइएसपी छ आइएसपीको डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन छ कि छैन पोखरामा पनि आइएसपी छ काठमाडौँमा पनि आइएसपी छ हो जस्तै हामीले नेपाल टेलिकम ल नेपाल टेलिकमको काठमाडौँमा पनि मैले एउटा लिज लाइन लिएँ पोखरामा पनि एउटा मैले के गरेँ लिज लाइन लिएँ भनेको डेडिकेटेड एउटा सर्किट लिएँ डेडिकेटेड कनेक्सन यहाँ 1 MBPSको चाहिँ यहाँ पनि जति चाहिन्छ त्यति दिन्छ होइन यतिको लिएँ अब यसको काम के हो त भन्दा काठमाडौँमा एउटा ब्याङ्क छ हेड अफिस पोखरामा हाम्रो साइड अफिस छ ब्याङ्कको है ब्रान्च अफिस छ अब पोखराबाट काठमाडौँको सर्भरमा डाइरेक्ट एक्सेस गर्नु पऱ्यो हो यो तलको एक नम्बरको सल्युसन ठिक होला टेलिफोन कनेक्टिभिटीवाला ठिक छ त छैन किन भन्दा हाम्रो स्पिडको कुरा छ नि त डेडिकेटेड ब्यान्डविड्थ पाइन्छ त पाइँदैन अब हामीले लिज लाइन लिनु पऱ्यो एउटा लिज लाइन लिनु पऱ्यो पोखराको नेपाल टेलिकमबाट पोखराको ब्याङ्कमा ब्याङ्कको ब्रान्च अफिसमा अर्को लिज लाइन लिनु पऱ्यो कहाँ काठमाडौँमा कुरा बुझ्यो लिज लाइन भनेको डेडिकेटेड लाइन हो कि जस्तै अब के भन्ने तपाईँलाई हाइवेबाट सबै घरमा पुगिन्छ नि होइन त्यो त कमन हो नि त सबैले युज गर्छ गर्दैन बजारदेखि घरसम्म तपाईँको घरसम्म एउटा अलग्गै बाटो छ कि तपाईँको सेपरेट त्यहाँ कसैले गाडी कुदाउनु पाउँदैन तपाईँ मात्रै तपाईँको आफ्नो स्पिड आफ्नो खुसी होइन तपाईँको प्राइभेट भयो भएन हो त्यस्तै इन्टरनेटको कनेक्टिभिटी पनि काठमाडौँदेखि काठमाडौँको यो नेपाल टेलिकमको राउटरदेखि यहाँसम्म मेरो ब्याङ्कको काठमाडौँको हेड अफिस होइन ब्याङ्कको हेड अफिससँग एउटा डेडिकेटेड मैले लाइन लिएँ अनि पोखराको एनटिसीको राउटरबाट होइन त्यो अफिसबाट एउटा लिज लाइन यहाँ नि अति महँगो हुन्छ नि त लिज लाइन त
अब लिज लाइनमा 1 MBPS भनेपछि नि यहाँ 0.99 MBPS पनि कुरा छैन कि, वानै चाहियो बुझ्यो नि। यो 1 MBPS हामीले चलाउँछौँ नि, कुनै बेलामा 2 KBPS आयो भने हामीले केही बोल्न मिल्दैन किनभने हामीले त्यो लिजमा लिएको हो त, डेडिकेटेड हो त, होइन त्यो त सेयरिङ हो नि त। 1 MBPS कतिजनाले युज गरिरहेको हुन्छ हाम्रो 1 MBPS भन्नु त, कोही बेला धेरै पनि आउँछ, अरू कस्टमरहरू कम भयो भने होइन, सबैले युज गर्ने बेलामा त पुरै स्लो हुन्छ कि हुँदैन, त्यो सेयरिङ हो नि त, कुरा बुझ्दै हुनुहुन्छ नि। र अब लिज लाइन भनेपछि डेडिकेटेड क्या, 1 MBPS भनेपछि अब त्यहाँ घट्दैन क्या कहिले पनि, 1 भन्दा ठ्याक्कै 1 MBPS हुन्छ। र त्यो 1 MBPS कसैले चलाउँदैन, 1 MBPS कुनै कस्टमरले चलाउँदैन, त्यहाँदेखि आइएसपीदेखि तपाईँसम्म आएको वायर कसैले सेयर गरेन, न त स्पिड सेयर गर्छ न त तपाईँको पुरै एउटा स्पेसल सर्किट जस्तो हो कि। यस्तो सोच्नुहोस् मैले डाइरेक्टली आफैले यहाँदेखि काठमाडौँको हेड अफिसदेखि विराटनगरसम्म फाइबर अप्टिक अथवा कुनै कम्युनिकेसन बिछाएँ भने, आफ्नो एउटा प्राइभेट बनायो भने सम्भव छ त, छैन हो, त्यो छैन भनेर कसले कनेक्टिभिटी दिन्छ त सर्भिस? आइएसपीले दिन्छ, आइएसपीले धेरै कमाउने भनेको यसबाट हो, इन्टरनेट बेचेर कम कमाउँछ, उनीहरूले सर्किट बेच्ने हो। भन्नाले हामी तपाईँको लागि लिज लाइन दिन्छौँ, तपाईँको काठमाडौँको हेड अफिसबाट सिधै विराटनगर पुर्याइदिन्छौँ, पोखरा पुर्याइदिन्छौँ, धरान समथिङ होइन, भैरव पुर्याइदिन्छौँ, तपाईँले बिछाउनु पर्दैन, त्यो तपाईँको डेडिकेटेड आफ्नै केबल बिछाए जस्तो त्यस्तो खालको दिन्छ क्या। त्यो केबल मात्रै, त्यो कनेक्टिभिटी मात्रै दिएर त भएन नि, स्पिड पनि त दिनु पऱ्यो होइन। के को लागि नि स्पिड? हामीले इन्टरनेट चलाउनको लागि गरेको छ त, डिफ्रेन्ट अफिसलाई जोड्नको लागि, कुरा बुझ्यौ नि। ब्याङ्कको साइड अफिसबाट सबै डाटाहरू त्यहाँ, अब इम्प्लोइहरूले जति पनि गर्छ नि, एटिएमहरू जति छ नि आफ्नो ठाउँमा, सबै डाटाहरू कहाँबाट जान्छ त? यसरी लिज लाइनबाट जान्छ, बुझ्यौ नि। त्यो डेडिकेटेड लिज लाइनको डाटा कसैले क्याप्चर गरौँला, यताउता त्यसलाई मिसयुज गरौँला, यिनीहरूको स्पिड सेयर गरौँला भनेर भन्नु पर्दैन, त्यो कहिले सम्भवै छैन, डेडिकेटेड सर्किट। त्यसको लागि त धेरै तिर्छ त पैसा, आफैले बिछाउनु भन्दा उसको नि प्लेटफर्म छ त, उसको प्लेटफर्म हामीले युज गरेको क्या, प्राइभेट जस्तै युज गरेको, बुझ्यौ नि। हो यसरी चाहिँ नर्मल्ली काम भइरहेको हुन्छ। अलिकति तातो छ नि आज होइन, बिहानदेखि मैले हिटर चलाइदिइरहेको थिएँ, अलिक त्यस्तो जाडो छैन नि होइन, अरू बेला जस्तो ढोका थुनेरै चलाइदिएको, ढोका लगाइदियो नि हुन्छ। कुरा बुझ्यो, यसरी लिज लाइन लिन सकिन्छ, तर साह्रै महँगो छ है, किन भन्दा डेडिकेटेड हो नि त तपाईँको, न त त्यो स्पिड कसैले युज गर्छ, न त्यो कम्युनिकेसनमा कसैले डिस्टर्बेन्स नै ल्याउँछ, कुरा बुझ्यो नि। एउटा स्पेसल केबल नै ल्याएर हाल्छ, हुन त त्यही हामीले चलाए जस्तो केबल हो, तर कसैले त्यसलाई त्यसको स्पिडहरू युज गर्छ त गर्दैन, र 24/7 अप पनि भनेको हुन्छ यसमा, त्यही भएर त धेरै पैसा तिर्छ। एउटाको लिज लाइन डाउन भयो भने अर्कोबाट ब्याकअप होस् भनेर दुईवटा तिनवटाको लिइरहेको हुन्छ ब्याङ्कहरूले, हाम्रो एटिएमको डाटाहरू यो सबै कुराहरू लिज लाइनबाट गइरहेको हुन्छ। अब त अहिले त फाइबर अप्टिक छ, हेर्नुहोस् पुऱ्याइदिन्छ, त्यत्रो पैसा तिरेपछि कसरी पुऱ्याउँदैन, जहाँ पनि पुऱ्याइदिन्छ, जहाँ भन्नुहुन्छ त्यहीँ पुऱ्याइदिन्छ, अब पैसा त्यस्तै लिन्छ, बुझ्नु न, त्यो त एग्रिमेन्ट हो त यति वर्षको लागि होइन, ठ्याक्क कनेक्टिभिटी त प्राइभेट भयो नि त आफ्नो, सिधा यतादेखि पिङ गऱ्यो भने इन्टरनेट होला, बिचमा 20-30 राउटर हामीलाई मतलब छैन, सिधा अर्कोपट्टि कनेक्ट हुन्छ, डाइरेक्ट तार जोड्यो यस्तो क्या, बुझेन बुझ्यो बुझेन हो, त्यसरी बुझ्नु पऱ्यो। अब यो एउटा सल्युसन भयो, तर एक्सपेन्सिभ छ क्या, युज गरिराखेको छ नेपालमा पनि, तर अहिले योभन्दा पनि अर्को सल्युसन छ है, VPN हो, हामीले त्यही त पढ्यो अन्त, आज त्यही पढ्दैछौँ। अर्को सल्युसन के हो त, VPN हेर न, भिला मात्रै हटाइदिउँ न, प्राइभेट नेटवर्क हो, प्राइभेट नेटवर्क कसरी कनेक्ट गर्ने त, तपाईँको एउटा ब्याङ्कको भित्रको लोकल एरिया नेटवर्क अर्कोपट्टि हाम्रै ब्याङ्कको साइड अफिसको लोकल एरिया नेटवर्कसँग कनेक्टिभिटी गर्नको लागि हामीले दुईवटा सल्युसन हेरिसक्यौँ नि अहिलेसम्म होइन, ल्यान्डलाइन कम्युनिकेसनबाट, टेलिफोन कम्युनिकेसनबाट हेऱ्यौँ, एउटा चाहिँ लिज लाइनबाट होइन, डेडिकेटेड सर्किट किनेर गऱ्यौँ है, ल त्यो दुइटै हामीलाई
गलतै त लागेन तर पनि हामीलाई कम्फर्टेबल भएन. एउटा एक्सपेन्सिभ, एउटा एक्सपेन्सिभ भयो, अर्को स्पिडको कुराहरू भयो. अब हामी अर्को सोलुसन भनेको एउटा डायलअप भयो है. डायलअप भनेको त टेलिफोनको ल्यान्डलाइनको डायल गर्ने, कनेक्ट गर्ने, इन्टरनेट युज गर्ने है, त्यस्तो स्लो. अर्को एक्सपेन्सिभ प्राइभेट कनेक्सन, लिज लाइन, होइन. दुइटै सल्युसन यस्तो छ. र अहिले चाहिँ अब हाम्रो के छ त, मोडर्न टेलिकम्युनिकेसनमा के भन्छौँ, इन्टरनेट भन्छौँ. इन्टरनेट भनेको पब्लिक नेटवर्क होइन, वर्ल्ड वाइड कनेक्टेड छ कि छैन. हामीले आइएसपीबाट इन्टरनेट लियौँ भने हामी जहाँसुकै पनि कनेक्ट गर्न सक्छौँ वर्ल्ड वाइड. हामीलाई कसरी रोक्छ त, रोक्दैन. पब्लिक नेटवर्कमा जोडेपछि वर्ल्ड वाइड कनेक्टेड भयो. अब वर्ल्ड वाइड कनेक्टेड भयो, अब हाम्रो राउटरबाट गएको डाटाहरू जसले पनि जेसुकै गर्न सक्ला, एट्याक गर्न सक्ला. हामीले फिजिकल सेक्युरिटी त दिन्छौँ, तर त्यसको डाटा कम्युनिकेसनको, डिजिटल कम्युनिकेसनमा सेक्युरिटी दिन सक्छौँ त नर्मली, सक्दैनौँ. सेक्युरिटी दिनको लागि के गर्नु पऱ्यो त, हामीले क्रिप्टोग्राफीको प्रोटोकलहरू युज गर्नु पऱ्यो. परे परेन हो. र अर्को हामीलाई के चाहिएको छ भन्दा, डाइरेक्ट कनेक्टिभिटी चाहिएको छ. डाइरेक्ट कनेक्टिभिटी गर्नको लागि अहिलेको दुईवटा सोल्युसन ठिक थियो थिएन. अब हामी भिपिएन युज गर्छौँ. भिपिएन डाइरेक्ट कनेक्टिभिटीको लागि हो, त्योभन्दा पनि धेरै निड प्राइभेसीको लागि, कन्फिडेन्सियालिटी होइन, सेक्युरिटीको लागि, हाम्रो कम्युनिकेसनको कम्युनिकेसन चाहिँ एकदमै सेक्योर होस् भनेर हामीले भिपिएन युज गरेको हुन्छौँ. अब हाम्रो इन्टरनेटमा हाम्रो प्राइभेट र कन्फिडेन्सियल इन्फर्मेसन भनेको कम्पनीको आफ्नो हुन्छ नि त, इन्टर्नल हुन्छ कि हुँदैन. ब्याङ्कको भयो, पुलिसको भयो, तपाईँको आफ्नो लोकल आफ्नो कम्पनीको भयो, जेसुकै होला नि आफ्नो कम्पनीको होइन, आफ्नो इन्टर्नल होइन. जस्तै काठमाडौँमा सर्भर होला, अर्को ठाउँमा चाहिँ क्लाइन्टहरू होला, उनीहरूको दुईवटा सर्भरहरू अलग अलग ठाउँमा होला, उनीहरूको चाहिँ सर्भरहरू सिङ्क्रोनाइज गर्नु पऱ्यो, ब्याकअपहरू गर्नु पऱ्यो होइन. डिफ्रेन्ट डिफ्रेन्ट अफिसमा प्रोजेक्टहरू अपलोड गर्नु पऱ्यो होइन, सेयरिङहरू गर्नु पऱ्यो, त्यसरी सिङ्क गर्नु पऱ्यो, सिङ्क्रोनाइज गर्नु पऱ्यो. डाटाहरू सेयर गर्नु पऱ्यो भने आफ्नो कम्पनीको इन्टर्नल बिजनेस रिलेटेड डाटाहरू चाहिँ पब्लिक इन्टरनेटबाट होइन, पब्लिक नेटवर्कबाट पठाउँदाखेरि सेक्युरिटी हुँदैन होइन, सेक्योर हुँदैन. यो चाहिँ प्राइभेट र कन्फिडेन्सियल. जस्तै मसँग 10 MB फाइल छ, उता तपाईँसँग फोल्डर मात्रै छ होइन. त्यो फोल्डर मसँग पनि छ, तर फोल्डरभित्र मेरो फाइलहरू छ अलरेडी 10-12 MB. हामीले सिङ्क्रोनाइज गऱ्यो भने यहाँको कुराहरू त्यहाँ बस्छ, त्यहाँको कुराहरू यहाँ आउँछ. त्यस्तो अप टु डेट हुन्छ दुइटा सिङ्क भन्छ नि. जस्तै डाटा सेन्टरहरू हुन्छ नि, एउटाको ब्याकअप अर्कोमा हुन्छ नि, सिङ्क गर्छ नि. खान्छ नि तपाईँको अनि स्टोर खान्छ नि, नखाने पनि हुन्छ. डाटा सेन्टरबाटै लिन सकिन्छ. तपाईँसँग 10 GB हार्ड डिस्क छ, तर तपाईँले 10 TB युज गर्न सक्नुहुन्छ क्या त्यहीँ डी ड्राइभ बनाएर. तर त्यसको लागि चाहिँ ISCSI भनेर भन्छ प्रोटोकल. स्टोरेजलाई TCP/IP ट्राभल गराउने कि, बुझ्यौ नि. हार्ड डिस्कको डाटाहरूलाई, स्टोरेजलाई TCP/IP नेटवर्कमा ट्राभल गराउने प्रोटोकल हो ISCSI. त्यस्तो गर्न सकिन्छ रियल टाइममा है. फेरि लिनक्समा हुन्छ नि त यो कुरा. म एकैछिन 2 मिनट हेर्छु ल. यसलाई हेर्दै गर्नुहोस् यति पेजलाई, यसमा धेरै इन्फर्मेसन छ. त्यस पछाडि म भिडियोको 1 घन्टा चाहिँ ननिस्क भिडियो पढाउँछु. Yeah.
Time of the day.
बन्दै गरेन सिंक्रोनाइजेसन हुन्छ फर्स्ट एक्नोलेजमेन्ट दिएँ फेरि अनि त को हो भन्छ ल अलिअलि बुझे बुझे जस्तो भयो धेरै छ भिपिएनको मजा आउँछ गाह्रो चाहिँ छैन है फेरि भिपिएनको इन्टरभ्यू पनि कलेज कभर होस् बाहिरको विदेशतिरको इन्टरभ्यूहरू हुन्छ होइन नेपालको कभर होस् एटलिस्ट सिसिएनए सिसिएनपीमा पढेर भिपिएन पढेर पनि होइन यो कुराहरू चाहिँ थाहा भयो भने इन्टरभ्यू जाँदाखेरि इन्टरभ्यूमा भिपिएनको क्वेसन सोद्धाखेरि चाहिँ तिमीहरूले ल्याब नआयो भने बाइपास चाहिँ गर्छौ कि बुझ्यौ नि कन्सेप्ट सोध्ने हो अब भिपिएन कहाँ छुन दिन्छ तिमीले अन्त भन्दा तिमीले एन्सर दियो भने भिपिएनमा बा डाइरेक्ट बस्नै दिँदैन कन्फिडेन्स चाहिन्छ नि त एटलिस्ट 2-3 वर्षको काम नगरेसम्म दिँदैन बस्नुलाई भिपिएन भन्ने धेरै ठुलो कुरा हो ल इन्टरनेटमा है 2 या 2 भन्दा बढी
साइटहरूको होइन लोकेसनको हामीले डाइरेक्ट कनेक्टिभिटी गर्छौँ है, एउटा प्राइभेट नेटवर्क टु प्राइभेट नेटवर्क जोड्छौँ, बिचमा पब्लिक नेटवर्क छ, अनट्रस्टेड नेटवर्क छ. पब्लिक नेटवर्क भनेको अनट्रस्टेड हो कि होइन हो? त्यस्तो पब्लिक नेटवर्कमा पनि इन्टरनेटमा पनि हामीले आफ्नो प्राइभेट नेटवर्क टु प्राइभेट नेटवर्क डाइरेक्टली कनेक्ट गर्छौँ क्या, होइन? त्यो कन्सेप्ट चाहिँ नर्मली भिपिएन हो. र सेक्योर कनेक्टिभिटी हामीले गर्छौँ. अनि यो चाहिँ खासमा के गरिन्छ भने इन्टरनेटको क्लाउड हो कि होइन हो? यहाँ बसिरहनु भएको छ तपाईँले हो, अनि यहाँबाट डाइरेक्टली इन्क्रिप्टेड टनल बनाएर तपाईँले सर्भर हेडक्वार्टरको भिपिएनमा छिर्नुहुन्छ. एज ए ह्याकर भन्दाखेरि अब ह्याकरले भिपिएनको कुनै सर्भर युज गर्यो, सिधै छिरेर भिपिएन सर्भरबाट यसरी इन्टरनेटमा निक्लिन्छ क्या ह्याकरले चाहिँ. तर हामीले ह्याकरको काम गरेका छैनौँ अहिले, त्यो कन्सेप्ट तिमीहरूले बुझिसक्यौ. अहिले हामीले गरेको छौँ कि एउटा अफिस साइट अफिस छ, एउटा हेड अफिस छ. अब साइट अफिसमा तपाईँले डाटा सेन्टर जस्तो सबै कुरा बनाउन सक्नुहुन्छ त. दसवटा साइट अफिस छ, दसवटा ब्रान्च अफिस छ, सबै ब्रान्च अफिसमा डाटा सेन्टर जस्तो पुरै सेटअप बनाउन सकिन्छ त. तर हेड अफिसमा त सकिन्छ नि, कुरा बुझ्यो नि? हो, त्यो हेड अफिसको डेडिकेटेड इन्फ्रास्ट्रक्चर छ, हेड अफिसको सर्भरहरू छ होइन, त्यो सबै त्यहाँको जति पनि आइटीको इन्फ्रास्ट्रक्चर छ, जति कुराहरू छ, त्यो साइट अफिसमै बसेर युज गर्न सकिन्छ कि. फिजिकली छोएरै मात्रै त काम हुँदैन नि. आइटीको कुरा त एक्सेस गर्ने हो सर्भिस होइन, सर्भिस एक्सेस कसरी गर्ने त. अब यो पब्लिक नेटवर्कमा पनि हामीले यसरी टनल बनाएर यहाँदेखि सिधै छिरेर सर्भरको डाटाहरू एक्सेस गर्न सकिन्छ होइन, यसरी चाहिँ काम भइरहेको हुन्छ. जस्तै कस्तो हुन्छ भने कुनै युजर यसरी ल्यापटपको होइन, यसरी कुनै मोबाइल युजर हुनसक्छ, कुनै चाहिँ घरको कस्टमरहरू हुनसक्छ, होम लेभलको अफिस लेभलको होइन, कुनै यसरी रिजनल अफिस हुन्छ होइन, कतै यस्तो सर्भरहरू हुन्छ हो, हरेक यस्तो भइरहेको हुन्छ, ब्रान्च अफिसहरू हुन्छ यी. अब यहाँ चाहिँ हामीले इन्टरनेट क्लाउड भयो, अनि अब यिनीहरूले डाइरेक्टली सर्भर हाम्रो यो सर्भरभित्र छिर्नु पऱ्यो भने नर्मली त इन्टरनेटको थ्रुबाट आउँछ नि त होइन, पब्लिक नेटवर्क हुँदै आउँछ. तर त्यो सेक्युरिटी हुँदैन नि त, पब्लिक नेटवर्कमा डाटा कम्युनिकेसनहरू भयो भने त्यो सेक्योर हुँदैन. कोही ह्याकरले चाहिँ त्यसलाई एक्सेस गरेर युज गर्न सक्छ है, त्यसलाई चाहिँ क्याप्चर गर्न सक्छ होइन, त्यो कनेक्टिभिटीहरूलाई डाइभर्ट गर्न सक्छ, मेन इन द मिडल एट्याक गर्न सक्छ होइन, धेरै रिस्कहरू हुन्छ. अब त्यो रिस्क कम होस् भनेर हामी के गर्छौँ त, भिपिएन, यहाँ चाहिँ हामीले जस्तै भिपिएनको भिपिएन सर्भरहरू बनाउँछौँ हेड अफिसमा. भिपिएन सर्भर बनाएर हामीले यसरी सिधै लगइन गर्छौँ कि, लगइन भइसके पछाडि टनलै बन्छ, एउटा इन्क्रिप्टेड टनल बन्छ, सेक्योर टनल बन्छ, टनलभित्रबाट हाम्रो कम्युनिकेसनहरू आउने भयो यसरी होइन, यसरी आउँछ. र बुझ्यौ नि, ब्रान्च अफिसबाट पनि यसरी आउँछ. अब यसको के फाइदा भयो त भन्दा, यहाँ ब्रान्च अफिसको आफ्नो ल्यान छ नि, यहाँ यतापट्टि ल्यान छ नि हो, त्यो ल्यान र यहाँको हेड अफिसको यतापट्टि जति पनि ल्यानहरू छ नि डाइरेक्टली कनेक्ट भयो कि, सिधा यहाँबाट तार जोडे जस्तै कनेक्टिभिटी हुन्छ. तर के को थ्रुबाट? भिपिएनको थ्रुबाट है, भिपिएनको टनलको थ्रुबाट. भिपिएनको टनल जब इस्टाब्लिस हुन्छ, त्यो इस्टाब्लिस भइसके पछाडि सेक्योर हुन्छ क्या कम्युनिकेसनहरू, पुरै सेक्योर हुन्छ. बिचमा कसैले क्याप्चर गरेर त्यो खोलेर हेरौँ भनेर नसोचे पनि भयो, त्यो क्रिप्टोग्राफी मिल्नुपर्छ, अल्गोरिदम मिल्नुपर्छ, ह्यासिङको अल्गोरिदमहरू होइन, इन्क्रिप्सनको अल्गोरिदमहरू मिल्नुपर्छ, अनि मात्रै त्यसले मात्रै त्यो ट्राफिकलाई डिक्रिप्ट गर्न सक्छ. अब यसरी भिपिएन क्रिएट गर्नलाई, अब यहाँ त राउटर छ, राउटरमा पनि भिपिएन बनाउनु मिल्छ, फायरवल छ भने पनि मिल्छ, विन्डोको सर्भरमा पनि भिपिएन बनाउनु मिल्छ, लिनक्सको सर्भरमा पनि भिपिएन बनाउन मिल्छ. तर भिपिएन जबरजस्ती बनाएर मात्रै भएन, यहाँ जे क्रिप्टोग्राफी युज गरेको थियो नि भिपिएनको 100% त्यही हुनुपर्छ यहाँ पनि, अनि मात्रै टनल क्रिएट हुन्छ. कुरा बुझ्नुभयो नि?
इन्क्रिप्सनहरू ह्यासिङको कुराहरू ठ्याक्कै सेम हुनुपर्छ, यही कपी गरेर यहाँ हाल्नुपर्छ क्या। जस्ट आइपीहरू अलिअलि फरक पर्छ, भिपिएनको हरेक साइटमा हेड अफिस र अरू सबै साइट अफिसहरूमा इन्क्रिप्सन र ह्यासिङको अल्गोरिदमहरू सेम हुनुपर्छ। डिफ्रेन्स भयो भने मिल्दै मिल्दैन नि, क्रिप्टोग्राफी नमिलेपछि कसरी काम गर्छ र। तपाईँले वाइफाईमा कनेक्ट हुँदाखेरि होइन, जस्तै एइएस टिके आइपी यस्तो वायरलेसको सेक्युरिटी छ, अब त्यहाँ एइएस लगाएको छ, यहाँदेखि टिकेआइपीको पा त्यस्तो सेक्युरिटी युज गर्दाखेरि कनेक्ट हुन्छ त? हुँदैन, एउटै हुनु पऱ्यो नि त। त्यसमा पनि क्रिप्टोग्राफी नै युज गर्ने हो, एसएसएल होइन, एसएसएल सर्टिफिकेट भन्छौँ है, अनि एसएसएच भन्नुभएको कि तपाईँले एसएसएल भन्नुभएको, एसएसएच, एसएसएच चाहिँ रिमोट एक्सेसको लागि हो, एसएसएच चाहिँ रिमोट एक्सेसको लागि हुन्छ, त्यहाँ चाहिँ आरएसए डिएसए अल्गोरिदमहरू युज हुन्छ। ह्यासिङको कुरा पनि टेलनेट चाहिँ, टेलनेटमा क्रिप्टोग्राफी युज हुँदैन, त्यो चाहिँ एकदम क्रिप्टोग्राफी नै युज नभएर नर्मली एसएसएच सेक्योर हुन्छ। टेलनेट चाहिँ तपाईँहरूले टेलनेटको प्याकेटलाई क्याप्चर गरेर हेर्नुभयो भने रिड गर्न सकिन्छ कि, सबै सेक्युरिटी हुँदैन, भनेको नोटप्याडमा टाइप गरेर देखिन्छ क्या जम्मै। टेलनेटको कम्युनिकेसन चाहिँ त्यस्तो हुन्छ, कसैले बिचमा क्याप्चर गरेर हेरेर खोलेर हेरौँ भने देखिन्छ। एसएसएचको चाहिँ रिड गर्न सकिँदैन किनभने क्रिप्टोग्राफी हुन्छ नि त, 2048 यस्तो बिट इन्क्रिप्सन भइदिएपछि सक्छ त, 128 बिचको बिटको वाइफाई ह्याक गर्नलाई कति टाइम लाग्छ होइन, हो कि होइन, सेक्योर हुन्छ। ल हेर्नु न, साइबर क्रिमिनल भन्दैछ, गभर्मेन्टले पनि त क्याप्चरहरू गर्छ नि त होइन, कुनै कुनै बेलामा डाटाहरू त्यस्तो केही केसहरू पऱ्यो भने क्याप्चर गर्छ गर्दैन, गर्छ। जस्तै फेसबुक गुगल एक्सेस गर्नु पऱ्यो र गभर्मेन्टले चाहिँ फिल्टरहरू केही गरेको छ भने बिचमा बसेर, हामीले भिपिएनहरू युज गरेर सिधै टनलबाट छिर्छौँ कि, तर भिपिएनको सर्भर कहाँ हुनु पऱ्यो त, माथि कतै इन्टरनेटमा हुनु पऱ्यो। पहिले कहाँ जान्छ त ट्राफिक, फेसबुकमा जान्छ, जाँदैन, भिपिएन सर्भरमा जान्छ, सर्भरबाट अनि गुगलमा फेसबुकमा यसरी जान्छ, त्यहाँदेखि फेरि भिपिएनको सर्भरमा आउँछ अनि यसरी रिटर्न हुन्छ। अब बिचमा चाहिँ फेसबुकलाई ब्लक गरेको छ, हामीले डाटा कहाँ फेसबुकमा पठाएको र, हामीले डाटा त टनल बनाएर भिपिएन सर्भरमा पठाएको, टनलभित्र हामीले लुकाएको छ, क्रिप्टोग्राफी युज गरेर सेक्योर बनाएको छ भित्रको डाटालाई, इलिगल साइट हुनसक्छ अथवा तपाईँको कर्पोरेट सेक्युरिटीको कुराहरू हुनसक्छ, कम्पनीको कन्फिडेन्सियल फाइलहरू, प्रोजेक्टहरू होइन, आफ्नो कम्युनिकेसनहरू हुनसक्छ जे पनि, हो कि होइन, हो त्यो टनलमा चाहिँ हामीले सेक्योर बनाएर पठाएको हो कि खासमा। अब त्यति गर्दाखेरि चाहिँ हामीले बाइपास मात्रै होइन, इभन तपाईँहरू एज अ ह्याकर बनेर सोच्नुहुन्छ, तर ह्याकरले पनि तपाईँको कन्फिडेन्सियल इन्फर्मेसनहरू, भ्यालुएबल इन्फर्मेसनहरू ह्याकरले क्याप्चर नगरोस्, मिसयुज नगरोस् भनेर हामीले सेक्योर यसरी भिपिएन युज गरेर कम्युनिकेसन गर्छौँ। अर्को कुरा, जस्तै एयरपोर्टमा गएर मैले होइन, मेरो फ्लाइट सुरु हुने बेलामा चाहिँ मलाई केही काम पऱ्यो इन्टरनेटको, एकदमै अभर पऱ्यो, मैले त्यहाँको पब्लिक हटस्पटमा क्लिक गरेँ, कनेक्ट गरेँ, किनभने पहिले नि त्यत्रो टिकट काटेको छ होइन, त्यही भएर उसलाई फेसिलिटी होस् भनेर इन्टरनेट फ्रीमा दिएको हो, पुरा बुझ्यो नि, फोन नम्बरहरू हाल्नु, नाम हाल्नु भन्छ, कुनैमा डाइरेक्टली कनेक्ट हुन्छ, त्यत्तिकै क्लिक गरेँ, कनेक्ट भयो, इन्टरनेट पनि आयो होइन, पब्लिक हो नि त त्यो होइन। अब एयरपोर्टको लागि त सेक्योर हो हाम्रो भनेर भन्ला नि, जेसुकै भन्ला नि, त्यो हाम्रो मतलबको कुरा भएन, तर मेरो आफ्नो ब्याङ्किङको काम गर्छु म, आइटी कम्पनीको काम गर्छु होइन, कस्टमरको रिमोट सर्भरहरू, त्यहाँ कसैको केही क्रास भयो, फ्लाइट हुन आँट्यो, एकछिन हेरिदेऊ न दुई मिनट भनिदियो भने, मैले नाइ भन्न मिल्छ, त्यहाँ मेरो निड भइसके पछाडि म होइन ल्यापटप खोलेर ठ्याक्क क्लिक गर्छु, कनेक्ट गर्छु, अब सिधै मेरो कस्टमरको एक्सेस गर्ने हो त, मलाई के चाहियो त सबैभन्दा बेस्ट सल्युसन, भिपिएन चाहियो, भिपिएनबाट सिधा लगइन गर्ने। भिपिएन कस्तो, आफ्नो कम्पनीको भिपिएन, मेरो कम्पनीको भिपिएन युज गरेपछि म एयरपोर्टभित्र छु भनेर कसैले बुझ्छ त, म त भिपिएनको लगइन सर्भरमा भइसके पछाडि, मेरो सर्भरसँग हेड अफिससँग कनेक्ट भइसके पछाडि त म त हेड अफिसभित्रै पुगिसकेँ कि, मेरो टनलले त त्यस्तो गरिरहेको छ नि त काम होइन, त्यो टनल क्रिएट भइसके पछाडि भिपिएनको अब युजर नेम पासवर्डहरू क्रिप्टोग्राफीहरू म्याच गरिसके पछाडि, अथेन्टिकेसन भएपछि, अथोराइज भइसके पछाडि, सिधै मैले के पाउँछु भने उहाँ हेड अफिसभित्रको प्राइभेट नेटवर्कको प्राइभेट आइपी मैले पाउँछु कि यहाँ, बुझ्नुभयो नि,
हो भनेपछि मैले पठाएको डाटा अब सिधै मेरो प्राइभेट नेटवर्कमा त्यो टनलको थ्रुबाट गयो गएन सिधै हो. अब मैले जे टाइप गर्छु नि पिङ गरेर 192.168.1.6 गरेँ भने सिधा उहाँ मेरो हेड अफिसको 1.6 आइपी आइपीमा पिङ हुन्छ. बिचमा कति कति सयवटा आइएसपीहरू छन् होइन इन्टरनेटमा छन् कि छैनन् छन् हो त्यसरी चाहिँ टनल बनाएर चाहिँ काम गरिरहेको हुन्छ भिपिएनले. भन्नाले अब पब्लिक नेटवर्कमा हामीले ब्राउजिङ गर्दा आफ्नो कामहरू गर्दा होइन फिल्म हेऱ्यो भने किन भिपिएन युज गर्ने फेरि होइन फेसबुकहरू चलायो भने गर्नु पऱ्यो जस्तै भयो भने तपाईँलाई रिस्क नहोला तपाईँको फेसबुकको होइन तर रिस्क हुने मान्छे पनि त हुन्छ नि. फेसबुकको पासवर्ड लिक भयो भने रिस्क हुन्छ भनेर मान्छेले सोच्ने मान्छेहरू हुन्छ नि होइन भन्नाले प्रोफेसनल होइन बिजनेस लाइनको मान्छेहरू आर्टिस्टहरू हुन्छ कि हुँदैन हो. उनीहरूले जहाँसुकै गरेर जुनसुकैमा यहाँ आउनुहोस् भनेर कफी सपमा होइन राख्छ होइन कोही मान्छेले ल आउनुहोस् आज कफी सपमा बसौँ यसो कफी सपी पिउँ भनेर उसले कफीहरू होइन अर्डर गर्यो कफी अफर गर्यो हामी बस्यौँ खायौँ होइन वाइफाई कसरी यसो वाइफाई दिनुहोस् न पासवर्ड हजुर भनेर दियो. सोसियल इन्जिनियरिङ नै गर्दैछ सपोज ल हामी मानौँ होइन वाइफाईको पासवर्ड दियो एउटा नेटवर्कमा जोइन भयो नि सबै ह्याकर अर्कोपट्टि केटाहरू ह्याकरहरू बसेर कफी खाँदैछ हो बुझ्यौ नि स्क्यान गरिरहेछ आयो अब एउटा भिक्टिम आइ गएन अब यसलाई चाहिँ म्यान इन द मिडल भनेर ह्याक गरिदिन्छ होइन कफी पियो गयो अर्को मान्छे आयो तिनीहरूलाई पनि तिन चारवटा कफी पिउँदाखेरि दिउँसोभरिमा त धेरै भइहाल्छ हुन्छ हुन्छ कि हुँदैन. नर्मल्ली यदि कोही ब्याड गाईले त्यस्तो गर्यो भने हामीलाई त्यसरी फसायो भने हामीले सिधै ब्याङ्कको लगइन गर्ने हाम्रो कन्फिडेन्सियल कुराहरू ए माउस थिच्दो रहेछ नि त म किन भाइ भाइ गर्छ भन्छु नि. अब हामीले त्यसरी पब्लिक वाइफाईबाट है आफ्नो ब्याङ्कको क्रेडेन्सियलहरू युजरनेम पासवर्ड युज गरेर लगइन गर्नुहुन्छ त यदि गर्नै पऱ्यो भने के गर्छौँ हामी भिपिएन युज गर्छौँ. कसको भिपिएन मेरो अफिसको काम गर्दैछु भने अफिसको भिपिएन लगइन गर्छु बुझ्दै हुनुहुन्छ नि. अफिसको भिपिएन फेरि जेसुकै साइटहरू खोल्दैन नि त त्यहाँ मात्रै यो मेरो अफिसको काम मात्रै गरोस् भनेर त्यहाँ पनि त त्यो मात्रै साइटहरू खोल्ने त्यो सर्भिस मात्रै चल्ने त्यो लिमिटेड प्रोटोकल चल्ने बनाएको हुन्छ नि त. तपाईँलाई त्यो अनलाइनमा बाइपास गरेर फिल्म हेर्नको लागि अफिसको भिपिएन बनायो हुन्छ त हुँदैन नि. अब त्यहाँ चाहिँ अफिसको काम मात्रै हुन्छ. अब त्यस्तो अवस्थामा हामीले कस्तो भिपिएन युज गर्ने त अब आफै एडमिन हो भने त अफिसकै युज गर्दा पनि भयो होइन कसैले केही भन्दैन तर त्यो राइट युज होइन नि त अफिसको भिपिएन सर्भरलाई हामीले मिसयुज गरिरहेको छौँ नि त होइन. त्यस्तो अवस्थामा चाहिँ हामीले प्राइभेट भिपिएनहरू अरू पे गरेको हुन्छ नि सब्सक्रिप्सन लिएको हुन्छ प्रिमियम भिपिएनहरू. प्रिमियम भिपिएनमा चाहिँ के हुन्छ भने वर्ल्डको 100, 150, 500 लोकेसनमा हेरी हेरी यति जिबिपिएसको 20 जिबिपिएसको अथवा यति जिबिपिएसको 2 जिबिपिएसको 5 जिबिपिएसको हाम्रो सर्भर छ. एउटा युजर नेम दिन्छु युजर नेम पासवर्ड होइन टुल हुन्छ त्यसको अनि यो 200 भिपिएनको सर्भर कुनैमा पनि लगइन गरेर चलाउन सक्नुहुन्छ भनेर भन्छ होइन. धेरै छ नि $2-2.5-3 पनि पाइन्छ नि वर्षभरिको लाइफ टाइम $40-50 पाइँदैन एडहरू दिइरहेको हुन्छ नि हो. त्यो भिपिएनको टुलहरू हामीले युज गर्छौँ. भिपिएन कस्तो भिपिएन चाहिँ युज गर्ने भन्ने पनि क्वेसन आएको छ कि धेरैजनाको होइन. हामी त नेपालीले फ्री होइन सुरुमा ठुलो स्वरमा फ्री भन्ने होइन त्यसरी भएन हाम्रो लिकेज हुन्छ नि त होइन. हाम्रो इन्फर्मेसनहरू भिपिएन त्यो त्यस्तो भिपिएनबाट डाउनलोड गरेको जम्मै फाइलहरू इन्फेक्टेड हुन्छ ढुक्क हुनुहोस्. त्यस्तो भिपिएन युज गरेर इएक्सी डाउनलोड गर्नुभयो इएक्सीमा ब्याकडोर हालेर पठाउँछ डबल क्लिक नेक्स्ट भन्दा अरू त हामीलाई आउँदैन यस एक्सेप्ट नेक्स्ट नेक्स्ट होइन हो भनेपछि ब्याकडोर इन्स्टल भयो तपाईँको सिस्टमबाट एट्याक गरिदिनु सक्छ सक्दैन. अब अर्को टुल हालिसक्नु भयो तपाईँले एक त अफिसियल साइटबाट डाउनलोड गरिदिनु त्यही पनि त्यस्तो फेक भिपिएन युज गरेपछि बर्बाद भएन त्यही ल्यापटप लिएर जाने होइन त्यही ल्यापटपको मेरो त ब्याकअप छ नि आइज एक्टिभेट गरिदिन्छु भन्यो होइन राम्रै सफ्टवेयर पनि दियो भन्दा त्यो ह्याकरले सबै इन्फेक्टेड गरिसकेको हुन्छ नि त फाइलहरू होइन हो त्यो सेक्युरिटी हुँदैन. अब हामीले भिपिएन यस्तो कन्ट्रीको युज गर्नु पऱ्यो जुन कन्ट्रीको गभर्मेन्टको पोलिसीहरू एकदमै स्ट्रङ छ होइन. पर्सनल्ली है मैले यो सजेसन दिएको होइन मेरो आफ्नो पर्सनल भ्यू. यदि तपाईँले काहीँ केही झुकेर कतै एट्याकहरू गरिहाल्नु भयो होइन
कसैले डिटेक्ट गऱ्यो भने त्यहाँ प्रेसर दिँदा त्यो भिपिएन सर्भर हलचल गर्नु भएन त्यो कम्पनीले, म दिँदैदिनँ मेरो एग्रिमेन्ट छ कस्टमरको, प्राइभेसी म लिक गर्दिनँ, जे गर्छस् गर भन्ने खालको हुनु पऱ्यो, बुझ्यौ नि? र त्यो भिपिएन सर्भर यस्तो हुनु पऱ्यो आइएसपीको भन्दा बवाल स्पिड हुनु पऱ्यो, बुझ्यौ नि? त्यसमा टोरेन लगाएर डाउनलोड गरे पनि हुने, डाउनलोड हुनु पऱ्यो, एचडी स्ट्रिमिङ 4K गर्दा पनि स्विङ यहाँ चल्ने हुनु पऱ्यो, बुझ्यौ नि? टनलभित्रबाट गएर भिपिएन चलाउँदा स्लो हुन्छ, किनभने एक त फ्री भिपिएन युज गरेको छ होइन, नम्बर वान, नम्बर टू भिपिएन सस्तो युज गरेको छ जसले चाहिँ सर्भर डेडिकेटेड राखेको छैन, कुरा बुझ्यौ नि? र त्यो भिपिएनले यस्तो कुराहरू हुनु पऱ्यो, क्रिप्टोग्राफीहरू जुन चाहिँ नर्मली क्र्याक हुनै नसकोस्, इम्पोसिबल होस्, त्यस्तो खालको क्रिप्टोग्राफी हुनु पऱ्यो, धेरै कुरा बुझ्यौ नि? कुरा हो, यस्तो कुरा भयो भने चाहिँ तिमीहरूले त्यो भिपिएनमा आफैले भिपिएन सब्सक्रिप्सन गरेर चलाउन पाउनुहुन्छ। एउटा भिपिएन युजरनेम पासवर्ड चारवटा पाँचवटामा लगइन गर्ने पनि हुन्छ कि, किनभने ट्याबमा गर्छ, मोबाइलमा गर्छ, ल्यापटपमा गर्छ, डेस्कटपमा गर्छ, होइन? हो, र ब्राउजरमा पनि लगइन हुनसक्छ, त्यस्तो कुरा पनि हेर्नु पऱ्यो नि त, तपाईँको आफ्नो कस्तो तपाईँलाई कस्तो चाहिन्छ कम्फर्ट जोन, होइन? त्यस्तो हेरेर तपाईँले भिपिएन चाहिँ पर्चेज गर्न सक्नुहुन्छ। त्यो अब फ्री भिपिएन चलाउने मुड हुन्छ नि हामीलाई, बाइपास गर्ने, एट्याक गर्ने भनेर, रियालिटी थाहा भयो नि भिपिएनले कसरी काम गर्छ र हामी कसरी फस्छौँ, त्यस्तो डेडिकेटेड लियो भने चाहिँ, त्यस्तो डेडिकेटेड लिएर चाहिँ मान्छेले एट्याकहरू गर्दैन क्या, त्यस्तो नेगेटिभ काम गर्दैन, उसको क्रेडिट कार्ड स्वाप गरेको हुन्छ होइन, उसको अरू सबै कन्फिडेन्सियल इन्फर्मेसनहरू गएको हुन्छ, ट्र्याक त गर्दैन उनीहरूले, तर पनि डर लाग्छ नि त। हजुर, चाह्यो भने तर गर्दैन नि त, उसको बिजनेस नै त्यही हो त, होइन? गभर्मेन्टले फिल्टर गर्यो, कम्पनीले फिल्टर गर्यो, आइएसपीले फिल्टर गर्यो, मैले चाहेको साइटमा जान सकिनँ होइन, मैले चाहेको सर्भिसहरू खोल्न सकिनँ, मेरो प्राय एउटा इन्टरनेटको फ्रिडम मैले पाइनँ भनेर मान्छेले भिपिएन युज गरेको एउटा एउटा रिजन। अर्को रिजन, मैले पब्लिक ठाउँमा बसेर चलाउँदैछु, मेरो रिस्क छ, काम पनि नगरिसक्दिनँ, गर्नै पऱ्यो, काम गरौँ भने मेरो कम्प्रोमाइज हुने डर डाटा, भनेपछि उसले सेक्योर नेटवर्क टनल बनाएर छिर्नु पऱ्यो नि त भिपिएनमा, होइन? अब डाटा त पब्लिकबाटै जान्छ, तर टनलबाट गएपछि कसैले केही गर्न पायो त? अब कफी सपमा कसैले हाम्रो डाटा कम्प्रोमाइज गर्न पायो? पाएन, सेक्योर भयो भएन, हो त्यसरी बुझ्नु पऱ्यो, ठिक छ? त्यस्तो पर्पजको लागि चाहिँ हामीले भिपिएन युज गर्छौँ। अर्को भनेको त, अब जस्तै तपाईँको साइड अफिस छ, हेड अफिस छ, एउटा साइड ब्रान्च अफिस छ, जस्तै कुनै ठाउँमा एउटा सिटीमा छ, जस्तो बुटवलमा ब्याङ्कको ब्रान्च छ, अनि एउटा चाहिँ काठमाडौँमा छ हेड अफिस। अब त्यो ब्रान्च अफिसबाट हेड अफिसमा कनेक्ट हुनको लागि अब हामीले ल्यान्डलाइन कनेक्टिभिटी पोसिबल छैन है, र अर्को लिज लाइन पनि महँगो छ, धेरै नै महँगो। र अब हामीले अर्को सल्युसन भनेको भिपिएन डिफ्रेन्ट लोकेसनमा, बिचमा इन्टरनेट क्लाउड छ, यसरी बुटवलमा एउटा पब्लिक आइपी लिने, त्यहाँको आइएसपीबाट समथिङ 10 MBPS 20 MBPSको कनेक्सन लिने, अनि काठमाडौँमा पनि एउटा आइएसपीबाट लाइन लिने है, इन्टरनेटको कनेक्टिभिटी लिने, त्यसमा पब्लिक आइपी फिक्स एउटा स्ट्याटिक आइपी किन्ने, पब्लिक आइपी कहिले चेन्ज हुन्छ त? पब्लिक आइपी स्ट्याटिक पब्लिक आइपी चेन्ज हुँदैन, घरहरूमा पनि त पब्लिक आइपीहरू आइरहेको हुन्छ नि त, रिस्टार्ट गर्यो नयाँ आइपी आउँछ, अहिले यो आइपी अर्कोमा जान सक्छ 10-12 घन्टामा होइन, 2-4 घन्टामा रिस्टार्ट गर्नुभयो, अर्को कस्टमरले पाउन सक्छ, त्यो डाइनामिक आइपी हो। स्ट्याटिक भनेको चाहिँ म्यानुअल्ली क्या, हामीले आइएसपीले नै लै यो चाहिँ यो पब्लिक आइपी चाहिँ अब वर्ल्डमा कसैले पनि पाउँदैन है, यो तलाई मात्रै दिएको भनेर हामीले त्यसलाई फिक्स गर्छौँ, स्ट्याटिकली कन्फिगर गर्छौँ, बुझ्नुभयो नि? त्यो कसैले पाउँदैन। अब यहाँदेखि यहाँ यसरी भिपिएनको टनल बनाउँछ, हामी टनल बनाएर चाहिँ ल्यान्डमा जति नै 1000 युजरहरू होस्, अब के भयो त, टनलबाट यसरी डाइरेक्टली कनेक्ट भयो, भयो कि भएन? हो, टनलको थ्रुबाट यसरी, यहाँबाट टनलको थ्रुबाट डाइरेक्टली तार जोडे जस्तै कनेक्टेड भयो क्या। अब मैले यहाँको पिसीमा बसेर ट्रेस गर्दा यसले रिप्लाई दिन्छ, त्यहाँदेखि सिधै यतापट्टि आउँछ क्या, अर्कोपट्टि यहाँ भित्र ल्यान्डमा, कुरा बुझ्यौ नि? बिचमा कतिवटा हजारौँ सयौँ राउटरहरू होला नि, कति आइएसपी होला नि, होइन? बुझ्यौ नि कुरा? डिफ्रेन्ट कन्ट्री हुनसक्छ, सक्छ कि सक्दैन, हो, डिफ्रेन्ट लोकेसन हुनसक्छ, तर त्यो टनलले चाहिँ के गर्यो त, डाइरेक्टली कनेक्ट गर्यो। जस्तै हामीले अर्कोपट्टि, हामी तराई भूभागमा छौँ, अर्कोपट्टि तराईमा पुग्नु पर्ने छ, हामीले त्यसो गर्दा पाहाडमा चाहिँ चढ्नु परे परेन गाडीमा, बसमा होइन, घुमाउँदै घुमाउँदै माथि लान्छ, फेरि तल पुऱ्याउँछ होइन,
धेरै टाइम लाग्यो भने त त्यो त जो पनि जान सक्छ नि त्यहाँबाट, तर हामीले चाहिँ सिधा टनल बनाएर यतादेखि उतापट्टि छिरौँ कि डाइरेक्टली। हामी त बिचको एटमोस्फियर के छ त्यहाँ हामी त्योसँग मतलब छ त छ नि, हामीले अर्कोपट्टि डाइरेक्टली कनेक्ट गरिसक्यौँ। अब त्यो चाहिँ डाइरेक्ट कनेक्ट हुँदैछ भनेर मैले तपाईँलाई जस्ट एउटा भिजुअलाइज गराउनु खोजेको, तर त्यो टनल त छँदैछ, सेक्योर छ होइन, डाइरेक्टली छ नि त होइन, केही त्यसमा डिस्टर्बेन्स छ त छैन। तर हाम्रो यता रियल जुन एउटा नेटवर्कको जुन भिपिएन हुन्छ यसमा चाहिँ क्रिप्टोग्राफी युज हुन्छ नि त, क्रिप्टोग्राफीले चाहिँ त्यो टनललाई पनि यति सेक्योर गर्छ नि, त्यसको ट्राफिकलाई क्याप्चर गरेर हेऱ्यो भने केही पनि बुझिँदैन कि, अपलोडिङ डाउनलोडिङ धेरै कुराहरू हुनसक्छ होइन सबै कुराहरू। अनि यो चाहिँ हेड अफिस छ भने यो साइड अफिस छ, यहाँको युजरले इन्टरनेट चलाउनु पऱ्यो भने नर्मल्ली हाम्रो दिमागले के भन्छ, हाम्रो नर्मल जेनरल थिङ्किङले यताबाट इन्टरनेटमा आउँछ पब्लिक नेटवर्कबाट भन्छ नि। तर ब्याङ्कहरूको नेटवर्कमा, ठुल्ठुलो आइटी कम्पनीको नेटवर्कमा कहिले पनि राउटरबाट सिधै इन्टरनेटमा जाँदैन, आफ्नो ल्यान्डको कुनै पनि ट्राफिक जाँदैन, जहिले पनि के को थ्रुबाट जान्छ, टनलबाट हेड अफिस पुग्छ। हेड अफिस पुगेर त्यहाँ फायरवालहरू हुन्छ कि हुँदैन, यहाँ राउटर यता राउटर हुनसक्छ तर यहाँ फायरवालहरू राखेको हुन्छ क्या प्रायः, फिल्टरिङहरू एन्टिभाइरसहरू जम्मै प्याकेट प्याकेट चेक हुन्छ सबै कुरा। त्यहाँ यहाँ यतापट्टि ब्याङ्कको, यहाँ ब्याङ्कमा जिमेल र उनीहरूको एउटा साइट मात्रै खुल्ने बनाउनु पऱ्यो भने यहाँ ब्लक गर्ने होइन, यहाँ ब्लक गर्छ हेड अफिसमा, किनभने भिपिएन भएपछि सिधै टनलबाट ट्राफिक जान्छ नि त, हो ट्राफिक सिधै फरवर्ड गरेर यहाँ पुग्छ, यता बाहिर जानै दिँदैन। ट्राफिक हेड अफिसमा पुग्छ, हेड अफिसमा पुगेपछि फायरवालले एक एकवटा प्याकेट हेर्छ, लिगल साइड इलिगल साइड कस्तो खालको छ सबै मोनिटरिङहरू भएर, अनि त्यहाँदेखि चाहिँ के गर्छ त फेरि इन्टरनेटमा फर्किन्छ, यही वायर भएर फर्किन सक्छ तर पुरै फिल्टर भएर फर्किन्छ। यसरी नै नेपालमा पनि मल्टिनेसनल कम्पनीको ब्रान्च छ, थाहा छ नि धेरै कम्पनीहरू, नयाँ नेपाल भनेको त त्यही हो कि, धेरै कुराहरू भइसकेको छ अहिले नेपालमा, राम्रो राम्रो कम्पनीहरू आइसकेको छ। यहाँको ब्रान्चले सिधै डाटा कहिले पनि इन्टरनेटमा पठाउँदैन, यो कुरा जहिले पनि दिमागमा राख्ने। भिपिएन गरेको हुन्छ सिधै युएसएमा जान्छ, युएसए टनल भएर युएसएमा गएर त्यहाँभित्र फिल्टरिङहरू भएर सबै अफिसको कर्पोरेट पोलिसी हुन्छ कि हुँदैन, आइटीको के छ तिनीहरूको रुल्स रेगुलेसन, फायरवालको जम्मै त्यो रुल्स रेगुलेसनहरू चेक भएर त्यहाँदेखि मात्रै अनि इन्टरनेटमा निस्किन्छ। भन्नाले मैले showmyipaddress.com हाने भने समथिङ, सोमाई पब्लिक आइपी भनेर गुगलमा हाने भने मेरो लोकेसन देखाउँछ, यो बाहिरको पब्लिक आइपीको लोकेसन कहिले देखाउँछ त त्यस्तो अफिसमा देखाउँदैन, कहाँको देखाउँछ, युएसएको देखाउँछ, युएसएको यतापट्टिको बाहिरको आइपी देखाउँछ, कुरा बुझ्यौ। यसरी टनलबाट छिरेर जान्छ ट्राफिक, बुझिँदैछ नि, यसरी काम हुन्छ। यस्तो चाहिँ साइड टु साइड भिपिएन भन्छ क्या, डाइरेक्टली ल्यान्ड टु ल्यान्ड टनल बनाइदियो क्या, यसरी यताको ल्यान्डदेखि कन्ट्रोल पी गरेर सिधा यहाँ प्रिन्ट हान्न सक्यो के, त्यहाँ पेपर हाल त भनेर युएसएमा फोन गर भन्न पाइयो, त्यस्तो डाइरेक्ट कनेक्टिभिटी हुन्छ। हामीले त्यो रनमा यस्तो गऱ्यौँ नि, डबल स्ल्यास गरेर आइपी एड्रेस हाल्यो हालेनौ, डाइरेक्ट केबल जोडेर अर्को सिस्टमको, त्यसरी नै अर्को अर्को रिमोट एरियाको ल्यान्डभित्रको सिस्टमलाई हामीले डाइरेक्ट एक्सेस गर्न सक्छौँ कि, फाइल सेयरिङ गरेर प्रिन्टर सेयरिङ गरेर, कुरा बुझ्यो नि। र यस्तो अवस्थामा यहाँ कुनै वेबसाइटहरू होस्टिङ गर्नुभएको छ प्राइभेटमै, प्राइभेट आइपीमै होस्टिङ गर्नुभएको छ भने वर्ल्डभरिको धेरैवटा आफ्नो साइड अफिसबाट डाइरेक्टली प्राइभेट आइपीमै ब्राउज गर्न सकिन्छ, कसरी टनलबाट छिरेर जान्छ, कुरा बुझ्यो नि। हो भन्नाले ब्याङ्कको कतिपय साइटहरू हुन्छ, पुलिसहरूको कति साइट हुन्छ, त्यस्तो सर्भिसहरू एफटिपीहरू हुन्छ जुन चाहिँ बाहिरबाट खुल्दैन, उनीहरूको आफ्नो के हुन्छ इन्ट्रानेट हुन्छ कि हुँदैन, भिपिएन गरेर यसरी इन्ट्रानेट बनाएको हुन्छ, ब्याङ्कहरूको इन्टरनेट हुन्छ आफ्नो प्राइभेट नेटवर्क जहाँ चाहिँ बाहिरको मान्छे छिर्न पाउँदैन, त्यहाँ इन्टरनेट पनि नर्मली चलाउनै नदिन पनि सकिन्छ। इन्टरनेट चलाउनुको लागि त यता निक्लिनु पऱ्यो नि, हाम्रो ट्राफिक टनलबाट अर्कोपट्टि गएपछि हेड अफिसले इन्टरनेट चलाउनलाई साइटहरू खोलिदियो भने ठिक छ, खोल्दैन भने इन्टरनेट चल्छ त चल्दैन, त्यस्तो इन्टरनेट भनेको यसरी डिफ्रेन्ट लोकेसनमा हेड अफिस साइड अफिस यसरी प्राइभेट नेटवर्क बनाएको, यता प्राइभेट नेटवर्क छ यता प्राइभेट नेटवर्क छ तर टनलले यसलाई जोडिदियो नि त जोडी जोडेन, यसरी हेड अफिस साइड अफिस यसरी कनेक्ट भइरहेको हुन्छ, जस्तो पुलिसको आर्मीको ब्याङ्कको नेटवर्कहरू इन्टरनेट भनेको यो हो। अब यतिले नपुगेर
अर्को कुनै पनि देशमा अर्को अफिस छ यसलाई पनि भिपिएनमा जोड्यो हामीले यति त हाम्रो इन्टरनेट थियो जस्तै हेड अफिस इन्टरनेट क्लाउड साइड अफिस वान साइड अफिस टू साइड अफिस थ्री नि आइएसपीहरू होइन आइएसपीको इन्टरनेट क्लाउड भयो होला अब यति हेड अफिसदेखि साइड अफिसहरूमा हामीले यसरी भिपिएन गऱ्यौँ सबै यति सबै नेटवर्क के भयो त नर्मली यो यो कम्पनीको यहाँ ल्यान छ यता ल्यान छ भित्र यहाँ ल्यान छ यतापट्टि ल्यान छ यो ल्यान भन्न खोजेको है यतापट्टि स्विचहरू छ भनेकै यो सबै ल्यानहरू डाइरेक्टली कनेक्टेड छ कि छैन भिपिएनको थ्रुबाट हेड अफिसको ल्यानसँग छ नि हो यो चाहिँ इन्टरनेट भयो क्या प्राइभेट नेटवर्क इन्टरनेट भनेको यस्तो र अर्को यतापट्टि एउटा कुनै एउटा कन्ट्रीमा हामीले एउटा बिजनेस पार्टनर पायौँ एउटा बिजनेस पार्टनर छ त्यो पार्टनर पनि 4-5 हजार कनेक्सन छ उसको त्यहाँभित्र डिभाइसहरू छ अब यसलाई पनि हाम्रो यो प्राइभेट नेटवर्कमा जोड्नु पऱ्यो हाम्रो कम्पनीको मात्रै होइन नि त यो त अर्को कम्पनीलाई हामीले पार्टनरसिप गर्दैछौँ भिपिएन नै जोड्दैछौँ कि यहाँदेखि त्यहाँसम्म यो पनि अब आएको आएन यहाँ डाइरेक्टली टनल भएर आयो नि हो यसरी टनल भएर आयो भने चाहिँ हाम्रो एउटा अर्गनाइजेसनको प्राइभेट नेटवर्क त छँदै थियो इन्टरनेट होइन अब अर्को कम्पनी अर्को पार्टनर पनि होइन मल्टिनेसनल कम्पनीहरूमा त धेरै डिफ्रेन्ट डिफ्रेन्ट पार्टनरसँग पनि कम्युनिकेसन हुन्छ कि हुँदैन बिजनेस टु बिजनेस कनेक्टिभिटीको मोडल हुन्छ कि हुँदैन हो बिजनेस टु बिजनेस हुन्छ नि हो त्यो मोडलमा नर्मली अब हामीले डिफ्रेन्ट पार्टनरहरूलाई पनि यसरी भिपिएन गरेर हाम्रो प्राइभेट नेटवर्कमा जोड्यौँ हाम्रो प्राइभेट नेटवर्क एक्सटेन्ड भयो बिजनेस पार्टनरको लागि क्लाइन्टको लागि होइन हो त्यस्तो भयो भने फेरि यसलाई एक्स्ट्रा नेट भनिन्छ बुझ्यो नि एक्स्ट्रा नेट भनेको इन्टरनेटको पनि ठुलो रूप भयो मल्टिनेसनल कम्पनीहरूमा यस्तो हुन्छ अलिअलि बुझिँदैछ नि कन्सेप्ट खालि टनल बनाउने प्राइभेट नेटवर्क जोड्ने आफ्नो भित्रभित्रको होइन त्यति नै हो नि कुरा कुरा बुझिँदैछ राउटरमा भिपिएन सर्भर बनाउन सकिन्छ अनि लिनक्सको सिस्टममा बनाउन सकिन्छ विन्डोजको सर्भरमा बनाउन सकिन्छ लिनक्सको सर्भरमा बनाउन सकिन्छ फायरवलमा पनि बनाउन सकिन्छ मजाले सकिन्छ पब्लिक आइपी नकिने पनि बनाउन सकिन्छ तर अब राउटरमा त्यो आइपी चेन्ज भइदियो भने उताबाट भिपिएनको रिक्वेस्ट अर्कोमा जान्छ अर्को कस्टमरको राउटरमा जान्छ आइपी चेन्ज भइदियो भने बुझ्यो नि कुरा त्यसले क्रिप्टोको आइपी बुझ्छ बुझ्दैन तपाईँको फेल भयो टनलै अप हुँदैन त कुरा बुझ्यो नि भिपिएनमा लगइन भइसकेपछि त टनलभित्र हाम्रो ट्राफिक छिरेर गइगयो नि प्राइभेटबाट लगइन गर्नलाई सुरुमा पब्लिक नेटवर्कबाटै जान्छ तर कहाँ यो युजर नेम पासवर्ड त्यसरी इजिली क्याप्चर गर्न पाइन्छ त बबाल हुन्छ त त्यहाँ पनि क्रिप्टोग्राफी त्यो सुरुको त कहाँ त्यो च्यालेन्ज त्यो रिक्वेस्ट पठाउँदाखेरि त त्यो क्याप्चर गरेर पनि केही गर्न सक्दैन अर्कोपट्टि त्यही कन्फिगर भएको हुन्छ यता जे हुन्छ नि क्रिप्टोग्राफी अर्कोपट्टि त्यही हुन्छ त्यो ठ्याक्कै जहाँ मिल्यो मिल्यो भने मात्रै कम्युनिकेसन अप हुने हो क्या टनल अप हुने हो टनल क्रिएट हुने हो दुवै साइडमा ठ्याक्कै सेम क्रिप्टोग्राफी हुनुपर्छ तपाईँको आइपी फरक मेरो आइपी फरक बस यति हो क्रिप्टोग्राफी सेम हुनु पर्छ कुरा बुझ्यो नि हामीले डिफाइन गर्नुपर्छ एकदम हामीले क्रिप्टोग्राफी हाम्रो चाहिँ एडभान्स इन्क्रिप्सन सिस्टमहरू हुन्छ होइन एइएस डिइएस होइन यस्तो धेरै हुन्छ नि क्रिप्टोग्राफी त कति छ त हो म भन्छु तिमीहरूलाई आज भिपिएनको स्टेप पनि भनिदिन्छु टनल कसरी अप हुन्छ पनि भनिदिन्छु त्यो त निड होइन तर भिपिएनको जब इन्टरभ्यूमा भिपिएन सोध्यो भने चाहिँ सबै मिलोस् भन्ने हो कि फायरवल छ पिसी छ भिपिएन भिपिएन सर्भर सिधा टनल बनायो भने चाहिँ फायरवलले भेट्छ त इन्क्रिप्टेड ट्राफिक भेट्छ त फायरवलले क्याप्चर गरेर हेर्न सक्छ त खोलेर रिडेबल हुन्छ हुँदैन बाइपास भयो नि अब यहाँदेखि भिपिएन सर्भरदेखि बाहिर चाहिँ के हुन्छ त इन्टरनेटको वेबसाइटहरूमा फेरि
facebook.com को नर्मली पब्लिक नेटवर्कमा जान्छ. यहाँ देख्दैछौ इन्क्रिप्टेड र अनइन्क्रिप्टेड ट्राफिक. भिपिएन मदेखि भिपिएन सर्भरसँग टनल छ, बुझ्यौ नि कुरा. इन्क्रिप्टेड ट्राफिक हुन्छ, भिपिएनदेखि बाहिर निस्केपछि के हुन्छ फेरि अनइन्क्रिप्टेड ट्राफिक हुन्छ. कुरा बुझ्यौ नि. कम्पनीको त यहीँ भिपिएन सर्भरभित्र यहाँ हुन्छ त सर्भरहरू, सर्भरहरू यहीँ हुन्छ त सबै. कम्पनीको जति पनि डाटा सेन्टर हुनुहुन्छ सबै यहीँ राखेको हुन्छ त, यही भिपिएन सर्भरसँगै जोडेर, होइन. हो त्यही भएर सिधै भिपिएन सर्भरभित्र छिरो, यहाँको ल्यान्डसँग यहाँदेखि सिधै छिरिन्छ क्या टनल बनाएर. तर अब यहाँ चाहिँ कस्तो छ भने बाइपास जस्तो देखाएको छ नि त. यहाँदेखि भिपिएन सर्भरसँग टनलसम्म पुग्यो अनि भिपिएन सर्भरले चाहिँ बाहिर फरवर्ड गरिदियो. मेरो सोर्स आइपी भयो, डेस्टिनेसन आइपी के भयो? भिपिएनको भयो. यसले रिसिभ गर्छ अनि खोलेर हेर्दा ओहो फेसबुकमा जाने खोजिया रहेछ भन्छ. त्यो त्यो फेसबुकमा डेस्टिनेसन बनाएर जाने ट्राफिकलाई फेसबुकमा पठाइदिन्छ. अब फेसबुकले त्यो ट्राफिक रिसिभ गर्दा सोर्स आइपी के हुन्छ? भिपिएन सर्भरको. डेस्टिनेसन आइपी फेसबुकको हुन्छ, हो कि होइन? अनि यसले फेरि रिप्लाई दिँदा कसलाई दिन्छ? सोर्स आइपी यो हुन्छ अनि डेस्टिनेसन आइपी भिपिएनको हुन्छ. यहाँ आयो नि. हो अब यसले फेरि फरवर्ड गरिदिन्छ. भनेपछि यो फायरवाललाई के थाहा फेसबुकमा जाँदैछ भन्ने कुरा? डेस्टिनेसन आइपी फेसबुकको बनाएर पठाएको छ र छैन. डेस्टिनेसन आइपी नि फेसबुक बनाएको भए पो त्यस्तो हुन्थ्यो त. मेरो यहाँ भिपिएनको टुलले के गर्छ त, भिपिएनको क्लाइन्टले फेसबुकमा जानु पऱ्यो भने जे पनि अथवा जुनसुकै सर्भरमा जानु पऱ्यो, बाहिर इन्टरनेटमा जहाँ पनि जानु पऱ्यो भने त्यो सर्भरमा डाइरेक्ट जान्छ त? जाँदैन. हाम्रो पहिल्यै यहाँ जान्छ भिपिएन सर्भरमा. फायरवालले जहिले काम गरिरहेछ, फायरवालले प्याकेट खोलेर हेर्छ सोर्स आइपी, यसको डेस्टिनेसन आइपी भिपिएन सर्भरको, भित्रको त्यो प्याकेट हेर्छ इन्क्रिप्टेड, केही नै लागेन. बुझ्न सक्यो त? सकेन. बाइपास भयो भएन? भयो. फायरवालले क्रिप्टोग्राफी खोल्न थाल्यो भने त संसारमा के नै बाँकी रहेर फेरि. यस्तो चाहिँ गर्न मिल्छ, जस्तै भिपिएन सर्भरलाई नि ब्ल्याकलिस्टमा हालिदियो भने चाहिँ फेरि उपाय छैन है. हो डेस्टिनेसन आइपी कहाँ पठाएको त भिपिएन सर्भर? भिपिएन सर्भरलाई नै ब्लक हालिदिनु भयो भने फायरवालमा फेरि चल्यो तपाईँको भिपिएन? चेन्ज गर्नु पऱ्यो नि, बाइपास गर्नु परेन. हो एट्याकहरू गर्दा यो आइपीबाट आयो भनेर ब्लक हान्छ, अर्को भिपिएन चेन्ज गर्ने होइन. हो 100-200 भिपिएन बनाएर अनि पो एट्याक गर्छ त मान्छेले. 2 मिनटको एट्याक छ भने पनि, 2 मिनटको मिसन छ भने त्यति आइपीहरू चेन्ज गर्नु पऱ्यो. फेरि टरतिर लगाउनु पऱ्यो, त्यहाँदेखि फेरि चेन्ज गरेर अर्कोमा लगाउनु पऱ्यो होइन. त्यो बिचमा 2-4 सेकेन्डमा त्यो डाउन भइदियो, भिपिएन सर्भर चलेन, स्लो भयो भने तपाईँको एट्याक गयो. र भिपिएनै डाउन भइदियो भने फेरि मजाले फस्यो है. आइएसपीबाट तपाईँको एट्याक गयो, तपाईँलाई समाइहाल्यो सिधै. बुझ्दै हुनुहुन्छ नि? मजै आएन है, किन दुःख गरेको हामीले? बुझेको बुझेन. त्यता हेर्दैन क्या तिमीहरू, खालि मिसनमा जान्छ क्या. त्यस्तो मिसनमा हिँड्ने नि होइन त, होइन. बन्दुक लिएर गयो अब पड्किँदै पड्किँदै भन्ने कि हाल्ने होइन. त्यो फिल्मको जस्तो हुन्छ नि होइन, गोली नि भिजियो होइन, अथवा केही भयो कामै नदिने गोली छ भने पुस्छ नि होइन. उताबाट उडाउन आँटे हुन्छ, पुसिरहन्छ गोली होइन. नपुसौँ भने अब सबै जाने भयो होइन. कुरा बुझ्यौ नि? भिपिएन फेल भयो भने के हुँदो रहेछ? तिमीहरूको चिट्ठा पऱ्यो, चिट्ठा कट्यो, एकदम फिक्स कट्यो. त्यसरी नै फस्छ क्या मान्छेहरू. त्यही भएर कति लेयरको भिपिएन लाउँदो रहेछ राम्रो ह्याकरले. बुझ्दैछ नि कुरा? भिपिएनभित्र पनि अर्को भिपिएनको ट्राफिकहरू छिराएर के चाहिँ गर्दो रहेछ त. एउटा फेल भयो भने अर्कोबाट. बुझ्दैछौ नि कुरा? अहिले मैले त्यति भने तिमीहरूलाई, तिमीहरूलाई फेरि भोक लाग्ला धेरै ह्याकिङ कुरा गर्दा. हो बुझ्दैछ नि कन्सेप्ट? त्यसरी गर्छ अन्त होइन, त्यो टनलभित्र अर्को 2-3 भिपिएन युज गरेपछि त. अब भिपिएन बेच्ने हुन्छ नि त, हाम्रै कम्पनीको भिपिएन छ भने त हामीले अब आफ्नो कर्पोरेट पर्पोजको लागि हो, आफ्नो कम्पनीको पर्पोजको लागि हो. टाढा बसेको मान्छेले वर्क फ्रम होम भन्छ कि भन्दैन? भिपिएनको टुल डबल क्लिक गर्ने, युजर नेम पासवर्ड हाल्ने, सर्भरको आइपी हाल्ने, क्रिप्टोग्राफीहरू सेलेक्ट गर्ने हुन्छ, सेलेक्ट गर्ने, कनेक्ट गर्ने. भिपिएन सर्भरमा कनेक्ट गरेपछि सर्भर, भिपिएन सर्भरले एउटा प्राइभेट आइपी दिन्छ तपाईँलाई, त्यो
टनलको एउटा नयाँ इन्टरफेस बन्छ क्या. हाम्रो ल्यान्ड कार्ड छ कि छैन त्यस्तै नयाँ इन्टरफेस एउटा बन्छ एनसिपिए डट सिपिएल गरेर हेऱ्यो भने त्यो इन्टरफेसमा राइट क्लिक गरेर स्टेटस गरेर हेऱ्यो भने 10 आइपीहरू हुन्छ 172 भनेर त्यस्तो प्राइभेट आइपीहरू हुन्छ. हो त टनलबाट छिरेर जाने हो क्या ट्राफिक. थाहा पाइँदैन नि त सर्भ कुन कहाँ चाहिँ जाँदैछ त कुन सर्भरमा जाँदैछ ट्राफिक भन्ने थाहा पाउन सकिन्छ. अब भिपिएनको सर्भर कहाँ जाँदैछ भन्ने कुरा किनभने प्याकेटलाई क्याप्चर गऱ्यो भने त सोर्स आइपी कस्टमरको होइन यसको डेस्टिनेसन आइपी कसको भिपिएन सर्भरको. तर भित्र एक्चुअल डाटा चाहिँ कहाँ जाँदैछ भन्ने कुरा चाहिँ थाहा पाइँदैन किनभने टनलले इन्क्रिप्ट गरेको छ नि त त्यो त क्रिप्टोग्राफी युज गरेर डाटा सेक्योर छ नि. भिपिएन सर्भरसम्मको पाथ चाहिँ थाहा पाइन्छ. भिपिएन सर्भरमा चाहिँ अब त्यहाँ पोलिसी होइन ल यस्तो रुल्स रेगुलेसन्सहरू धेरै गभर्मेन्टहरूले प्रेसर दियो सेक्युरिटी अर्गनाइजेसनले प्रेसर दियो र तपाईँको इन्फर्मेसन लिक गरिदियो भने चाहिँ गाह्रो हुन्छ फेरि तनाव भयो फेरि होइन बुझ्यौ नि. अब ह्याकरले भिपिएन पढ्दा चाहिँ खालि त्यही बाइपास मात्रै पर्छ नि त होइन. तर खास भिपिएन किन बनाएको भन्ने कुरा त बुझ्नु परे परेन. त्यो वर्क फ्रम होम गर्दा कसरी गरिँदैछ बुझ्यो नि सिधा टनलबाट छिर्ने वहीँको प्रिन्टरमा प्रिन्ट हान्ने हो. यहाँ टाइप गर्ने कन्ट्रोल पी गर्दाखेरि उहाँको आइपी प्रिन्टरको आइपी ठ्याक्क टाइप गर्ने उहाँ प्रिन्ट हुन्छ हो. उहाँको फाइल ट्रान्सफरहरू सबै कुराहरू एभ्रिथिङ. अब उहाँ तपाईँको हेड अफिसभित्र वेबसाइट छ होस्ट गरेको छ तर पब्लिक डोमेन छैन कि प्राइभेट डोमेन छ प्राइभेट आइपी छ. मलाई के मतलब भिपिएनको टनलबाट म छिरिसकेँ त भित्र मैले यहाँ ब्राउजरमा टाइप गर्दाखेरि अब त्यो ट्राफिक कुन टनल कहाँबाट जान्छ पब्लिक नेटवर्कबाटै जान्छ तर हाम्रो टनलभित्रबाट ट्रान्सफर हुन्छ भनेपछि सिधै प्राइभेटली होस्ट गरेको साइट पनि पाइयो पाइएन पाइयो. इन्टरनेट बनाउँदा चाहिँ के हुँदो रहेछ नि फेरि धेरैवटा ब्रान्च अफिसहरूलाई हेड अफिसमा भिपिएनसँग जोडेपछि ब्रान्च अफिसमा जहाँ पनि वेबसाइटहरू केही एफटिपीहरू हामीले कुनै पनि फाइल सर्भरहरू एक्सेस गर्नु पऱ्यो भने हामीलाई पब्लिक आइपी चाहिन्छ त चाहिँदैन. भनेपछि ब्याङ्कको इन्टर्नल साइटहरू प्राइभेट आइपीमै हुन्छन् बाहिरबाट कहिल्यै एक्सेस हुँदैन सबै ब्याङ्कमा भिपिएन हुन्छ. बुझ्यो नि लिज लाइन पनि छ तर महँगो भएर ब्रान्च बढ्दै गयो गाह्रो हुन थाल्यो कि दुई चारवटा ब्रान्चमा त थामेको थियो धेरैवटा ब्रान्च हुन थालेपछि अब लिज लाइन सबै ठाउँमा लिँदाखेरि कस्टिङ बढी भयो क्या. भिपिएन ठ्याक्क यस्तो भिपिएन होइन भिपिएन ट्रबल सुटिङ क्रिप्टोग्राफी यताउता धेरै आउँछ नि त सिबीमा त भिपिएन भएको ब्याङ्कमा जानु पऱ्यो भने त टन्नै दिन्छ सोध्छ के हो क्रिप्टोग्राफी ह्यासिङ के हो होइन भिपिएन के हो किन युज गरिन्छ भिपिएनै किन चाहिन्छ होइन सोध्न थाल्छ नि त कसरी काम गर्छ होइन भिपिएनले सेक्योर कसरी बनाउँछ भिपिएन फेल भयो भने कसरी ट्रबल सुट गर्छ ऊ त्यस्तैहरू सोध्छ ऊ जहाँ फसेछ त्यही सोध्छ होइन कुरा बुझ्यो नि. ल अब इन्टरभ्यूमा र एक्जाममा चाहिँ यति चाहिँ जान्नु पऱ्यो है. आइएसडिएनको फुल फर्म के रहेछ इन्टिग्रेटेड सर्भिस डिजिटल नेटवर्क भनेको त्यो टेलिफोन टेलिफोनको डायलवाला कनेक्सन हुन्छ नि डायल इन ल्यान्डलाइनको ल्यान्डलाइनबाट इन्टरनेट चलायो भने त्यही हो आइएसडिएन सर्भिस भन्छ त्यसलाई. ल्यान्डलाइनबाट मोडेम सोडेम राखेर डायलर बनाएर चलायौँ नि आइएसडिएन सर्भिस भन्छ. बिचमा मोडेमहरू छ यता सुन है गुनगुन नगर है केटा ल्यान्छ यो राउटर भयो यो राउटर भयो यता के छ ल्यान्छ यो के भयो मोडेम अनि यो पनि मोडेम यसरी यहाँबाट टेलिफोनको कनेक्टिभिटीहरू ल्याएर मोडेममा एनालग होइन हामीले एनालग कनेक्सन गऱ्यौँ त्यहाँदेखि यसले डिजिटल आउटपुट दियो राउटरमा जोड्यौँ यहाँ पनि टेलिफोन कनेक्टिभिटी ल्यान्डलाइनबाट गएर मोडेममा जोड्यौँ डिजिटल आयो राउटर आयो
अब यहाँदेखि यहाँ भिपिएन गऱ्यो भने पोसिबल छ, बुझ्यौ नि? यहाँदेखि यहाँ भिपिएन गऱ्यो भने पोसिबल छ। यहाँ मोडेम छ भने के मतलब? यहाँ डिजिटल सिग्नल आयो सकिएन कुरा भयो नि, त्यो त मोडेम त मिडियम पो त। यसको ठाउँमा यहाँ टेलिफोनको ठाउँमा हाम्रो मोडेम नहुनसक्छ, फाइबरको मिडिया कन्भर्टर हुनसक्छ, हुन्छ कि हुँदैन? यहाँ फाइबर पछाडि भाइलाई दिउँ त, तिमीले उठाउँदा त दिउँ त पछाडि छिटो है उठाउँदा फोन, त्यहाँ पुरानो भाइहरू आउँदैछ। ल कुरा बुझ्यौ? यसको ठाउँमा एकपट्टि फाइबर हुनसक्छ, अर्कोपट्टि मोडेम पनि हुनसक्छ नि त, सक्दैन र? कनेक्टिभिटी भइहाल्छ नि, हुँदैन र? हुन्छ, यताबाट एनालग आयो, यहाँ डिजिटल दियो। अब यहाँ मोडेम छ छैनसँग मतलब भयो नि, यहाँ मेरोमा डिजिटल आयो सकिको नि, मोडेमको ठाउँमा के पनि हुनसक्छ, फाइबर पनि हुनसक्छ, हुन्छ कि हुँदैन? यताबाट फाइबर आयो, मैले यताबाट यी कपरमा दिएँ हो, क्याट फाइभ क्याट सिक्समा दिएँ कनेक्टिभिटी, ठिक छ? ल अब यति नभएर आइएसपीबाट मेरोमा लाइन अफ साइट एन्टिनाबाट डाइरेक्टली होइन, यहाँ मेरो राउटर छ, राउटरबाट एउटा केबल आयो एन्टिनामा लगाएँ, लङ डिस्टेन्स कम्युनिकेसनमा आइएसपीको टावरसँग मैले कनेक्ट गरेँ होइन, डाइरेक्टली कनेक्टिभिटी गरेँ, त्यहाँदेखि आइएसपीमा आएँ, आइएसपीको धेरै राउटरहरू छ, डिफ्रेन्ट लोकेसन छ, अन्त्यमा आइएसपीबाट फाइबर निक्ल्यो, यता गयो। भनेपछि यसरी जेसुकै हुनसक्छ नि त मिडियामा त, हो कि होइन? हो, भेराइटिज अफ हुनसक्छ, त्योसँग केही मतलब छ त छैन। यहाँदेखि यहाँ भिपिएन चल्छ कि चल्दैन? चल्छ, बिचमा किन फाइबर लगाइस् भनेर भन्दैन क्या भिपिएनले, बुझ्यो नि कुरा? बुझ्यो कि बुझेन? त्यही भनेको मैले, यहाँ यो भनेको त्यही हो, बुझ्यो नि? जे पनि सपोर्ट गर्छ भिपिएनले भनेको, कनेक्टिभिटी चाहियो, राउटरमा भिपिएन कन्फिगर गर्ने फेसिलिटी हुनु पऱ्यो, त्यो राउटरमा भिपिएन चल्नु पऱ्यो, बस भयो हो, त्यसरी गर्ने। ब्रोडब्यान्ड हामीले चलाएको एडिएसएलहरू छ कि छैन? ब्रोडब्यान्डहरू बेसब्यान्ड र ब्रोडब्यान्डमा फरक थाहा छ नि, ब्रोडब्यान्ड भनेको मल्टिपल फ्रिक्वेन्सी युज हुन्छ एउटै केबलमा पनि, त्यसमा डिफ्रेन्ट सर्भिस चलाउन सकिन्छ होइन, टेलिफोन र इन्टरनेट चलाउन सकिन्छ त्यसरी। ब्रोडब्यान्ड भनेको एउटै मात्रै चल्छ, र बुझ्यो? मल्टिपल फ्रिक्वेन्सी एउटै हुन्छ एउटै मिडियामा, एउटा मात्रै सर्भिस चल्छ, एउटै मात्रै फ्रिक्वेन्सी हुन्छ त्यो केबलमा, जस्तै ए यस्तो जस्तै हाम्रो कोएक्सियल केबल हुन्छ नि टिभीको, अब त्यहाँ हामीले इन्टरनेट पनि त दिन सकिन्छ नि टिभी र इन्टरनेट, सकिँदैन? दुईवटा फ्रिक्वेन्सी युज गर्नु पऱ्यो। अब टिभीको तपाईँको एसटिपी बक्सले टिभीको फ्रिक्वेन्सी मात्रै रिड गर्ने भयो, अनि यतापट्टि हाम्रो इन्टरनेटको ल्यान्ड कार्डै हुन्छ कि, कोएक्सियल लाग्ने टिभी केबलै लाग्ने ल्यान्ड कार्ड हुन्छ डेस्कटपमा होइन, ल्यापटपमा त हुँदैन, डेस्कटपमा चाहिँ कोएक्सियलको ल्यान्ड कार्ड हुन्छ, त्यो लगायो भने सिधै टिभीको जस्तै लगेर जोडिदिने हो, त्यसरी कनेक्टिभिटीहरू भइरहेको हुन्छ। त्यो एकजना भाइ आएको छ क्या माथि, त्यो फोन दिउँ त म डायल गरिदिन्छु, अनि तपाईँहरूले लोकेसन दिनु, ऊ आउँछ आउँदैछ सर, हो भयो ठिक छ। जबहरू गरिरहने भाइ बहिनीहरू छ, मलाई पनि थाहा हुँदैन जबमा लागेँ भनेर, बल्ल बल्ल थाहा हुन्छ कि होइन, अनि आउन मन गर्छ जबले दिँदैन होइन, छोड्न मिलेन तापनि, अब उनीहरू मन मान्दैन नि त होइन, त्यो सम्झना आउँछ पहिलेको सबै होइन, पुरानो दिनहरू होइन, एकादेशमा भनेर सम्झिनु पऱ्यो परेन। ल अब बुझिँदैछ नि हो, यसरी वायर नै जोडिएको हुनुपर्छ भन्ने छैन नि त, वायरलेस पनि छ कि छैन? सिधै अब यहाँबाटै ल्यापटप लगाएर सिधै वायरलेसमा होइन कनेक्ट गऱ्यो, यहाँदेखि सिधै लगइन गर्न सकिन्छ कि सक्दैन? भिपिएनको टनलमा यसरी छिर्न सक्यो
यहाँबाट हामीले यो पिसीबाट यो पिसीमा फाइल एक्सेस गर्नुपऱ्यो भने यसको रनमा गएर आइपी हाल्ने, कसको आइपी, यसको, यसमा फाइल सेयरिङ गऱ्यो भने सिधै टनलबाट एक्सेस हुन्छ कि हुँदैन? आइपी कस्तो हाल्छौँ त यसको? प्राइभेट आइपी हाल्छौँ, हो कि होइन? हो, अनि प्राइभेट आइपी कसरी खुल्छ त पब्लिक नेटवर्कबाट? भन्दा भिपिएन चाहिन्छ नि त, टनल चाहियो चाहिएन? चाहियो, कुरा बुझ्यो? यसरी हुन्छ। अब एनी इन्क्रिप्टेड टनल रिक्वायर्स इन पोइन्ट, अब दुईपट्टि त हुनु पऱ्यो नि त टनल, नभने कसरी अप हुन्छ त? पुल बनाउनको लागि त दुईतिर पार्ड हुनु पऱ्यो परेन, त्यस्तै कुरा हो कि यो पनि। अब यहाँ बिचमा चाहिँ डाटाहरू इन्क्रिप्टेड हुने हो नि त, हो कि होइन? यहाँदेखि यहाँसम्म इन्क्रिप्टेड हुने हो नि त, यहाँदेखि त डिक्रिप्ट गरेर पठाउँछ नि त। अब पिसीलाई इन्क्रिप्ट गरेर पठायो भने कहाँबाट चिन्नु त, होइन? अब यो चाहिँ यसरी साइड टु साइड भइरहेको छ क्या, ल्यान्ड टु ल्यान्ड, यताको ल्यान्ड र यताको ल्यान्ड चाहिँ सिधै जोडिरहेको छ क्या टनलबाट, कुरा बुझ्यो नि? यो चाहिँ एकदमै राम्रो हो। जस्तै तपाईँले एउटा कम्पनीको टेन्डर लिनुभयो अथवा कन्ट्र्याक्ट भयो, त्यहाँ चाहिँ 5000 सिस्टमहरू बनाउनु पर्ने छ, अथवा यहाँ नेपालमा हामी 100 छौँ, डाटा सेन्टरको प्रोजेक्ट पार्यौँ हामीले, हो, प्रोजेक्ट आयो, अब डाटा सेन्टरको ए टु जेड गर्नु पऱ्यो, डाटा सेन्टरको बाहिरको राउटर चाहिँ एउटा हामीलाई एक्सेस दिन्छ कि। पहिले त टिम भ्युअर गर्नु पऱ्यो नि, यहाँ सिस्टममा छिरेर टिम भ्युअर गरेर राउटरहरू कन्फिगर गरेर, होइन? अन्तिममा हामी के गर्छौँ त, भिपिएन बनाउँछौँ, कहाँदेखि कहाँ, यहाँदेखि यहाँ भिपिएन बनाउँछौँ। ल, वेलकम वेलकम, आओ ल बस, ठिक छ? यसरी भिपिएन बनाउँछ अनि यहाँ बसेको हामी इम्प्लोइहरू सबै यहाँ बस्छौँ कि, यहाँ बसेर डाइरेक्टली यतापट्टिको डाटा सेन्टरको जम्मै काम गर्छौँ, कुरा बुझ्यो नि? हो, डाटा सेन्टरमा एकजना इन्जिनियर भए पनि पुग्छ कि, हामीलाई एक्सेस भिपिएनको एक्सेस दिनु पऱ्यो, हामी यहीँ बसेर उहाँ बाहिरको डाटा इन्ट्रीको कामहरू गर्छौँ क्या टनलमा छिरेर, कुरा बुझ्दैछौ नि सिनारियो? यसरी हुन्छ, यसरी काम हुन्छ। अब प्र्याक्टिकल चाहिँ ऊ त्यहाँ भर्खर आएको दिदीलाई सोध्नु भिपिएनको, उसले सिकाइदिन्छ। ल, पहिले पढ न कन्सेप्ट सिक्नुपर्छ ल। भिपिएनको फाइदा बेफाइदा है, बेफाइदा भन्दा पनि अलिक फाइदातिरै हेर्नुपर्छ, त्यही भएर भिपिएन जोडेको, होइन? अनि अब हामीले भिपिएन किन युज गऱ्यौँ, भिपिएन किन चाहिन्छ भन्ने कुरा त पढिसक्यौँ, फेरि त्यसलाई रिक्याप गर्दाखेरि चाहिँ लिज लाइन महँगो हुन्छ, होइन? हो, त्यसको अल्टरनेटिभ वे भनेको चाहिँ हाम्रो के हो त, भिपिएन हो। र लिज लाइनको भन्दा पनि अझै पुरानो हाम्रो ट्रेडिसनल टेलिकम्युनिकेसन अप्रोचमा गयो भने चाहिँ हाम्रो ल्यान्डलाइनको कनेक्टिभिटीबाट त्यो स्लो छ नि त, हो, त्यसबाट पनि हाम्रो रिक्वायरमेन्ट पुरा हुँदैन, त्यही भएर हामीले के गर्छौँ त भिपिएन युज गर्छौँ, कुरा बुझ्यो? डिस्टेन्स, लङ डिस्टेन्स कभर गर्नको लागि अब टेलिकमहरू हुन्छ नि त जहाँ पनि सर्भिस प्रोभाइडर, अब हामीले डाटा सेन्टर पनि जङ्गलकै बिचमा गएर बनाए पनि, पाहाडकै बिचमा बनायो भने त्यो त त्यहाँ त डेडिकेटेड कनेक्टिभिटी त पहिले पुऱ्याउँछ नि त, हो, भनेपछि डिस्टेन्सले खासै फरक पर्छ त, पर्दैन। जुनसुकै लोकेसनमा जियोग्राफिकल जति टाढा भए पनि हाम्रो डाइरेक्टली कनेक्टिभिटी टनलले क्रिएट गर्छ, होइन? त त्यहाँको पुरै यहाँदेखि सोर्सदेखि डेस्टिनेसन, जस्तै साइड अफिसदेखि हेड अफिससम्म धेरैवटा बिचमा कन्ट्रीहरू हुनसक्छ, त्यो टनलमा चाहिँ यहाँदेखि त्यहाँसम्मको स्पिड राम्रो हुनु पऱ्यो, सर्भरको पनि स्पिड राम्रो हुनु पऱ्यो, अब होइन? जस्तै तपाईँले सर्भरमा 100 MBPSको कनेक्सन लिनुभएको छ भिपिएन सर्भरमा, अनि त्यसमा चाहिँ 400 क्लाइन्ट छ भने काम गर्छ त, स्लो भयो भएन? हो, अनि फ्रीको भिपिएन चाहिँ किन स्पिड नआउने, अलिक स्पिडवाला भिपिएन दिनु न भनेर सोध्छ नि, बुझ्यो नि रिजन के किन रहेछ भन्ने कुरा, बुझ्यो कि बुझेन? डेडिकेटेड हुनु पऱ्यो नि त सर्भरमा, त्यही भएर त प्रिमियम भिपिएन युज गर्नुपर्छ त, होइन? त्यसमा तपाईँको युजर नेम पासवर्डहरू राख्दैन उनीहरूले, एग्रिमेन्ट हुन्छ नि त पहिले नि। बुझ्नु भने बिजनेसमा, होइन, ट्राभलर्सहरूलाई, कता कता टाढा बसेर काम गर्नेहरूलाई, लङ डिस्टेन्समा आफ्नो इन्टरनेटभित्र छिर्नु पऱ्यो, आफ्नो प्राइभेट नेटवर्कभित्र छिर्नु पऱ्यो भने भिपिएन युज गरिन्छ, कुरा बुझ्यो नि? यो सबै भाषा त्यस्तै हो कि, 30 पेज 40 पेज पढ्यो भने त्यही नै हो,
कन्सेप्ट बुझ्नु पऱ्यो कि किन कसरी भनेर हो के होला त नेटवर्क स्केलेबिलिटी भनेको के जस्तो लाग्छ जति हामीले थप्दै पनि जान सक्छौँ सक्दैनौँ जति ब्रान्चहरू थप्दै जति साइटहरू थपे पनि डाइरेक्टली कनेक्ट गराइदिन्छ गराइदिँदैन त्यही कुरा भन्नाले होइन तिमी त नेपालमा छौ हाम्रो कम्पनीको काम गर्न सक्दैनौ है यहीँ आउनुपर्छ भन्ने कुरा छैन सल्युसन भिपिएनले दियो दिएन जहाँ पनि हामीले क्लाइन्टहरू इस्टाब्लिस गर्न सक्छौँ नि त होइन जुनचुकै साइटमा भिपिएनको भिपिएन कन्फिगर गरेर हेड अफिससँग जोडेर हामीले टनल अप गर्न सक्छौँ त्यो कनेक्टिभिटी बनाउन सक्छौँ यो त भनिरहनु पर्दैन होइन भिपिएनले त धेरै कुराको सल्युसन दिन्छ नि भिपिएन बनाउनलाई केही महँगो हो हरेक ठाउँमा सर्भरहरू बनाइरहनु पर्दैन नि त टनलबाट सिधै युज गर्दा पाइयो नि त डाइरेक्टली एक्सेस हुन्छ कि हुँदैन हो त्यो पनि सेक्योर फर्ममा होइन डाइरेक्ट कनेक्टिभिटी पनि हुन्छ हो सिम्प्लिफाइड त हुने नै भयो नि होइन जहाँ बसेर पनि क्लाइन्टहरूलाई सपोर्ट दिन सक्यो टाढा भए पनि सर्भिस दिन सक्यो सपोर्ट दिन सक्यो होइन हाम्रो रिसोर्सहरू हाम्रो सर्भिसहरू टाढाको क्लाइन्टहरूमा पनि पुर्याउन सक्यो हो कि होइन जे जे यसको फाइदा छ त्यही त हो नि एकचोटि क्रिएट गरेको सधैँभरिको लागि भयो होइन अब यो युजर नेम पासवर्डहरू चेक गर्ने हरेक साइट टु साइट हुँदैन भिपिएन सर्भरले गर्छ जस्तै एउटा हेड अफिस छ भने साइट अफिस साइट अफिस साइट अफिस अब यहाँदेखि यहाँ कनेक्ट हुनु पऱ्यो भने यसले यसलाई अथेन्टिकेसन गराएर युजर नेम पासवर्डहरू भेरिफाई गराएर यो केही लफडा गर्नु पर्दैन हेड अफिसमै सबै कुरा भेरिफाई गर्न सकिन्छ यो चाहिँ यो टोपोलोजीलाई हामीले हब एन्ड स्पोक टोपोलोजी भनेर भन्छौँ यसले के काम गर्यो एज अ हब काम गर्यो यिनीहरूले एज अ स्पोक काम गर्यो बुझ्यो हामीले टोपोलोजी फिजिकल टोपोलोजी लजिकल टोपोलोजी भन्नु पर्छ नि यसो हेर्दा त यहाँ इन्टरनेट क्लाउड छ होइन धेरैवटा राउटरहरू होला जे भयो भने यसो हेर्दा झन्डै स्टार जस्तो देख्नुहुन्छ होइन नबुझ्ने मान्छेले तर यसको वर्किङ प्रिन्सिपलको हिसाबले हेर्दाखेरि काम गर्ने कसरी काम गर्छ त्यो अनुसारले हेर्दाखेरि चाहिँ हब एन्ड स्पोकमा काम गरिरहेको हुन्छ यो टोपोलोजी लजिकल टोपोलोजी हो कि होइन हब एन्ड स्पोक यो हब भयो स्पोक भयो हब एन्ड स्पोकको टोपोलोजी यो हेड अफिस हब भयो यिनीहरू स्पोक्सहरू भयो हेड जे पनि अब यता जानु पऱ्यो भने हब हेड अफिसबाटै जानुपर्छ कि यस्तो हुन्छ कन्सेप्ट टोपोलोजी थाहा छ नि स्टार बस होइन मेस हाइब्रिड ब्रिङ टोपोलोजी होइन हब एन्ड स्पोक टोपोलोजी अब बिचमा जेसुकै भए पनि इन्टरनेट कतिवटा राउटरहरू छ जे भयो भने हामीले काम कसरी गरिरहेछ त सबै सर्भरसँग अथेन्टिकेट हुनु पऱ्यो परेन युजर नेम पासवर्डहरू सर्भरमा चेक हुनु पऱ्यो सक्सेस हुनु पऱ्यो अनि मात्रै अथराइज हुन्छ नि अनि मात्रै भिपिएन युज गर्न पाउँछ कि पाउँदैन हो पहिला त मिल्नु पऱ्यो नि त क्रिप्टोग्राफी युजर नेम पासवर्डहरू मिल्नु पऱ्यो परेन हो त्यो सर्भरमा मात्रै चेक हुन्छ क्या सजिलो भयो नि त त्यो अथेन्टिकेसन मिलेपछि क्लाइन्ट डाइरेक्टली सर्भरमा जोइन हुन्छ अनि एक्सेस पाउने भयो अब भिपिएनको अब कस्तो क्रिप्टोग्राफी युज गर्नुभएको छ है नजानिकन भिपिएनको खालि टनल मात्रै बनाउने हिसाबले क्रिप्टोग्राफी युज गरिदिनु भयो जे आउँछ त्यही गर्नुभयो भने ठिक नहोला जे चाहिन्छ त्यो चाहिँ गर्नु पऱ्यो हो क्रिप्टोग्राफीको क्यालकुलेसनको कुराहरू कसरी क्रिप्टोग्राफीले काम गर्छ भित्र त्यो म्याथमेटिकल फर्ममा जानु पर्दैन बुझ्यौ नि केही पनि जानु पर्दैन नेटवर्क सेक्युरिटीमा इभन तिमीहरूले सिसिआई लेभलसम्म त्यो नजाने पनि हुन्छ हामीले अप्लाइड क्रिप्टोग्राफी पढ्ने हो कुन क्रिप्टोग्राफी राम्रो छ कुन सेक्योर छ किन सेक्योर छ त्यसलाई हामीले इन्टरप्राइजमा लगाउने कम्पनीमा लगाउने होइन कुन ठिक छ कुन बेस्ट छ त्यो लगाउने हो त्यो सेलेक्सन गर्न सक्नु पऱ्यो अनि ल्याब गरेर
कन्फिगर गर्नुपऱ्यो बस त्यही हो. त्रिपोग्राफी पढेर गऱ्यो भने टाइम लाग्छ होइन, धेरै टाइम लाग्छ, त्यो अन्तिममा बुझ्ने त्यही हो. तर फ्लो थाहा हुनु पऱ्यो है, क्रिप्टोग्राफीको क्यालकुलेसन थाहा नभए पनि यो क्रिप्टोग्राफीमा के कस्तो कस्तो सेक्युरिटी हुन्छ, त्यसको प्याकेटहरू के हुन्छ, त्यो टनलहरू, त्यो सुरुदेखि अन्तिमसम्म डाटा कम्युनिकेसनहरू हुन्छ नि. सुरुमा त टनल इस्टाब्लिस हुनु पऱ्यो, इस्टाब्लिस भएपछि अब टनलभित्रबाट डाटा जान्छ. टनल इस्टाब्लिस हुनुमा त अब क्रिप्टोग्राफीहरू एक्सचेन्ज हुनु पऱ्यो, परेन एक्सचेन्ज हुनु पऱ्यो, अनि टनल फर्मेसन हुन्छ, टनल क्रिएट हुन्छ. क्रिएट भएपछि टनलभित्र फेरि अर्को क्रिप्टोग्राफी युज हुन्छ, बुझ्यो नि. त्यस्तो हुन्छ, टनल बनाउनुमा एउटा क्रिप्टोग्राफी छ, टनल क्रिएट भएपछि त्यहाँभित्र पनि अर्को क्रिप्टोग्राफी युज हुन्छ, त्यसरी दुई लेयरमा हो. तर त्यो क्रिएट हुँदाखेरि कतिवटा प्याकेट जान्छ, त्यो प्याकेटहरूले कसरी काम गर्छ, त्यो चाहिँ इन्टरभ्यूमा सोध्ने हो कि, त्यो सोध्दैन सिसिएनआई लेभलमा, त्यो L3 सोध्ने हो कि. L2 पनि भन्नाले 3-4 वर्ष काम गरेपछि एक्सपिरियन्स भएपछि मात्रै त्यो कुराहरू सोध्छ. VPNको प्रोफाइलमा चाहिँ सोध्छ, स्पेसली नेटवर्क सेक्युरिटीमा काम गर्नुभयो भने. अब हाम्रो VPNको सेक्युरिटी प्रोटोकलहरू, क्रिप्टोग्राफी ह्यासिङहरू सामान्य युज गर्दा पनि हुन त हुन्छ, तर सेक्योर हुँदैन नि हो, त्यो कुरा चाहिँ अलिक रिस्क हो कि सेक्युरिटी भन्नाले. यहाँ चाहिँ त्यस्तो विक प्रोटोकलहरू युज नगर्नु होला. VPN बनाएर टनल क्रिएट गर्दैमा सेक्योर हुन्छ भन्ने चाहिँ होइन. क्रिप्टोग्राफी पनि त्यस्तै कहिले ब्रेक नै नहुने खालको युज गर्नु पऱ्यो नि त, पऱ्यो परेन हो त्यो. र कतिपय फायरवल डिभाइसहरूमा VPN बनाउन सक्नुहुन्छ, तर त्यसलाई लाइसेन्स गरेपछि, फायरवललाई लाइसेन्स हालेपछि, त्यो फुल भर्जन बनाएपछि मात्रै, अनि युनिक युनिक क्रिप्टोग्राफीहरू दिन्छ उसले, बुझ्नुभयो नि, नयाँ नयाँ क्रिप्टोग्राफीहरू, त्यो युज गर्यो भने सेक्योर हुन्छ भन्नाले. पब्लिक मान्छेलाई नर्मली, त्यो पब्लिक मान्छेहरूले युज गर्न सक्दैन त्यस्तो क्रिप्टोग्राफी, नयाँ नयाँ क्रिप्टोग्राफीहरू हुन्छ, नयाँ नयाँ अल्गोरिथमहरू, त्यो चाहिँ कसैले ब्रेक गरेको छैन, युनिक छ, स्ट्रङ छ, त्यस्तो खालको चाहिँ युज गर्नु पऱ्यो, रिलायबल हुनु पऱ्यो नि त फेरि, हो कि होइन. पब्लिक नेटवर्कबाट गइरहेछ, पब्लिक नेटवर्कमा त अनलिमिटेड स्पिड छ नि, इन्टरनेटमा त हामीदेखि आइएसपीसम्म लिमिट गरे पनि होइन, इन्टरनेटभित्र त अनलिमिटेड छ नि. तर अब यहाँदेखि अर्कोपट्टिको हेड अफिससम्मको जो जम्मा टनलको यहाँदेखि त्यहाँसम्मको स्पिड भनेको त धेरै कुराले डिपेन्ड गर्छ नि. मैले गिगाबिट लिएँ, इन्टरनेटमा पनि गिगाबिटै छ होइन, अनि त्यहाँ उतापट्टि सर्भरमा चाहिँ 100 MBPS मात्रै छ भने हुन्छ त, स्लो भयो नि त भनेपछि, त्यो 100 MBPSमा मात्रै म मात्रै होला त क्लाइन्ट, हजारौँ क्लाइन्ट छ भने त त्यसको सेयरिङ भयो भएन स्पिड पनि, त्यस्तो कुराले पनि हामीलाई असर गर्छ. त्यही भएर अलिकति ठुल्ठुलो कन्ट्रीहरूमा अलि डाटा सेन्टरहरू होइन, VPN सर्भरहरू नै डाटा सेन्टरमै राखेको कि अलिक डेडिकेटेड भन्नाले, ISPले नै VPNहरू लन्च गरे हुन्छ नि, जहाँ चाहिँ स्पिडहरू अनलिमिटेड हुने होइन, हो त्यस्तो हेरेर बुझेर मान्छेले VPNहरू किन्छ कि पर्सनल युजको लागि. र कुनै पनि कम्पनीले त्यसरी इन्टरनेटमा गएर पैसा तिरेर VPNको टुल किनेर आफ्नो कम्पनीको लागि चाहिँ कहिले पनि युज गर्दैन, यो दुष्प्रयास नगर्नु, यस्तो सल्युसन पनि नदिनु, बुझ्यो नि. र त्यस्तोमा चाहिँ अब कुनै कम्पनीले हामीले यस्तो कर्पोरेटको लागि VPN प्रोभाइड गर्छौँ भनेर ट्रस्टेड किसिमले होइन, एउटा लिगल तरिकाले होइन, ट्रस्टेड तरिकाले VPNको सर्भिस प्रोभाइड गर्छ र तपाईँहरूलाई ट्रस्ट लाग्छ भने मात्रै गर्नु, बिचमा फेरि डाटाहरू केही भयो भने तपाईँको कम्पनीलाई फेरि प्रब्लम हुनसक्छ. ब्याङ्किङको कुरामा, गभर्मेन्टको कुरामा चाहिँ त्यस्तो काम नगर्नु होला, जुनसुकै VPNको सजेसन नदिने, यो किनौँ न, यो चलाउँ, यो सस्तो छ भनेर भन्नु भएन, आफैले क्रिएट गर्नु पऱ्यो, किनभने आफ्नो कमान्ड हुन्छ नि त, आफ्नो डाटाको, आफ्नो क्रिप्टोग्राफी, आफ्नो पासवर्ड, आफ्नो युजर नेम होइन, ह्यासिङको अल्गोरिदमहरू, इन्क्रिप्सनको आफैले युज गर्यो भने त कसैले पनि थाहा पाउन सक्दैन. क्वालिटी अफ सर्भिस भनेको अब ट्राफिकहरू, मेरो इन्टरनेटको ट्राफिक धेरै तरिकाको छ, कुनै टोरेन्टको ट्राफिक होला, कुनै अडियोको होला, कुनै भिडियोको होला, कुनै VPNको ट्राफिक होला होइन. अब मैले सबैभन्दा धेरै चाहिँ कसलाई प्रायोरिटी दिने त, स्पिड कसलाई चाहिँ सेपरेट गर्ने, म्याक्सिमम् प्रायोरिटी चाहिँ स्पिड नै भन्नुपर्छ डाटा कम्युनिकेसनको लागि, सबभन्दा धेरै स्पिड चाहिँ कसलाई दिने त प्रोभाइड गर्ने, जुन चाहिँ कनेक्टिभिटी रियल टाइमको छ त्यसलाई दिनु पऱ्यो परेन हो, त्यो कसै कुन फिचर हो त, त्यो फिचर भनेको क्वालिटी अफ सर्भिस हो, भनेको ट्राफिकलाई क्याटेगोराइज गरेर, क्लासिफाई गरेर
अनि त्यसलाई चाहिँ कुन ट्राफिक चाहिँ इम्पोर्टेन्ट हो अथवा कुन ट्राफिकलाई चाहिँ तपाईँले धेरै प्रायोरिटी दिन चाहनुहुन्छ भन्नाले ब्यान्डविथ कललाई सेपरेट गर्नुहुन्छ, ब्यान्डविथ कललाई चाहिँ धेरै छुट्याउनुहुन्छ, कललाई थोरै छुट्याउनुहुन्छ होइन, हो त्यो कुरा चाहिँ क्वालिटी अफ सर्भिस भनेर भन्छ। कुरा बुझ्यो नि, क्वालिटी अफ सर्भिस भनेको चाहिँ त्यो कति कुरा चाहिँ अब आइएसपीमा पनि डिपेन्ड हुन्छ नि त। भिपिएन एलिमेन्ट, भिपिएनभित्र के हुन्छ, क्लाइन्ट हुन्छ, सर्भर हुन्छ, एक्सेस मेथड हुन्छ होइन। एक्सेस मेथड कसरी एक्सेस गर्ने भन्ने कुराहरू, अब कस्तो खालको भिपिएन, जस्तै म कहीँ काम गर्दैछु, जस्तै म चाहिँ सपोज इन्डियामा काम गर्दैछु, नेपालको सर्भरमा मैले डेली काम गर्नुपर्छ, नेपाल आएर म गर्न भ्याउँदिनँ भने मलाई चाहिँ भिपिएनको क्लाइन्ट दिनु पऱ्यो नि त नेपालको अफिसले। मैले नेपालको अफिसको आफ्नो इन्ट्रानेर छ, धेरैवटा ब्रान्चहरू छ नि त होइन, त्यो उनीहरूको चलिरहेको छ नि, मैले चाहिँ लगइन गरेर छिरेर काम गर्न सक्छु नि त नेपालभित्र आएर गरे जस्तो, ओके होइन। त्यो एक्सेस मेथडहरू कसरी एक्सेस गर्ने भन्ने कुराहरू, प्रोटोकल भिपिएनको धेरै तरिकाको छ है, भिपिएनको प्रोटोकलहरू म्यानेज एन्ड सेक्योर डाटा, त्यही त हो नि भिपिएन भनेको होइन, पोइन्ट टु पोइन्ट टनलिङ प्रोटोकल पिपिटिपी यो चाहिँ लेख्नु होला, लेयर टु टनलिङ प्रोटोकल एल टु टिपी राउटरमा पनि हुन्छ है यस्तो प्रोटोकलहरू, तर अलिक एडभान्स प्रोटोकलहरू राउटरमा दिँदैन, त्यस्तो सस्तो डिभाइसमा हामीले डेडिकेटेड राउटर किन्नु पऱ्यो या चाहिँ फायरवल किन्नु पऱ्यो, त्यहाँ चाहिँ हुन्छ नयाँ नयाँ प्रोटोकलहरू मेथड्सहरू धेरै हुन्छ। सिस्कोको भिपिएन आफ्नै छ क्या, दुई चारवटा प्रोप्राइटरी छ क्या, सिस्कोले नै डेभलप गरेको, जुनिपरको केही आफ्नै छन् होइन, फोर्टिनहरूको आफ्नै छ, अनि लिनेक्सको सिस्टम राखेर ओपन भिपिएन पनि गर्न सकिन्छ होइन। एल टु टिपी हो आखिरी लिनेक्सको, रेड ह्याटमा, उबन्टुमा, कालीमा होइन, कालीमा नगर्नु धेरै बग आउँछ, बाहिरको युनिभर्सिटीमा चाहिँ गर भन्छ, किनभने बग आउँछ धेरै रिसर्च होस् भनेर हो, त्यो त्यही प्याकेजहरू इन्स्टल भइदिँदैन, धेरै प्रब्लमहरू आउँछ। तिमीहरूले चाहिँ अब रेड ह्याट होइन, सबभन्दा अहिलेको वर्ल्डको कर्पोरेटमा युज हुने कर्पोरेट कम्पनीमा ठुल्ठुलो सर्भरमा रेड ह्याट नि हो, सपोर्ट राम्रो छ है, त्यहाँदेखि उबन्टु यसरी सेटअप गर्न सक्नुहुन्छ, भिपिएनको सर्भर बनाउने अनि टुल चाहिँ मोबाइलमा एप हाल्ने अनि सर्भरको आइपी हाल्ने, युजर नेम हाल्ने, पासवर्ड हाल्ने, सर्भरमा के क्रिप्टोग्राफी थियो सबै हाल्ने, कनेक्ट गर्ने, सिधा सर्भरभित्र जोइनिङ होइन, आफ्नो मोबाइलको फोटो फाइलहरू प्रोजेक्टहरू सिधै अपलोड गर्ने हो कि होइन, अथवा मोबाइलको हाम्रो डाटा प्रोभाइडरहरू होइन, मोबाइलको चाहिँ डाटा प्रोभाइडर अथवा तपाईँको मोबाइलमा जोडेको वाइफाई प्रोभाइडर, इन्टरनेट प्रोभाइडरहरूले तपाईँलाई कुनै साइटहरू सर्भिसहरू ब्लक गर्छ भने भिपिएनमा सिधै जोइन गरेपछि त बाइपास भइहाल्यो नि भएन र, त्यस्तो मोबाइलबाट भयो, ल्यापटपबाट पनि होइन, टुलहरूमा त्यो चाहिँ भिपिएन सर्भरको आइपी, युजर नेम, पासवर्ड र क्रिप्टोग्राफी युज गरेर सिधै छिर्न पाइयो नि त, लगइन भएपछि त लोकल नेटवर्कमा जोइन भइहाल्यो नि, उहाँको प्राइभेट नेटवर्कमा जोइन भयो, कुरा बुझ्यो नि। लिनक्सको सर्भर बनाउन सक्नुहुन्छ, एउटा लिनक्सको सर्भर बनाउने, राउटर भयो, घरको राउटर भयो भने जस्तो भए पनि, यतापट्टि रिमोट, रिमोट नेटवर्क भनेको टाढाको होइन, अब ल्यान्डमा त कसले यसरी दुःख गर्छ भिपिएन गरेर होइन, डाइरेक्टली कनेक्ट छँदैछ नि, त्यही ल्यान्ड जस्तो डिफ्रेन्ट लोकेसनमा कनेक्ट होस् भनेर त हामीले भिपिएन गरे हो नि, हो कि होइन। यहाँ चाहिँ लिनक्सको सर्भर बनाएर अनि यो एल टु टिपीहरू, पिपिटिपी, ओपन भिपिएन सर्भर बनाएर प्याकेज हाल्नु पऱ्यो, सर्भिसलाई इनेबल गर्नु पऱ्यो, अनि भिपिएनको कन्फिग्रेसन फाइल छ, लामो कन्फिग्रेसन फाइल लाइन बाई लाइनमा गएर मोडिफाई गर्नु पऱ्यो, पोर्टहरू फरवर्ड गर्नु पऱ्यो होइन। भिपिएनमा चाहिँ के चल्न दिने त, कस्तो कस्तो भिपिएनमा चाहिँ मेरो क्लाइन्टबाट एचटिटिपीको मात्रै ट्राफिक आओस् कि होइन, एचटिटिपीएसको मात्रै आओस् कि, अथवा सर्ट एन्ड आइपीले मात्रै, कुन कुन आइपीले चाहिँ कुन कुन साइड अफिसको नेटवर्कले चाहिँ मेरोमा भिपिएन गर्न सकोस् भनेर त्यसरी एक्सेस कन्ट्रोल लिस्टहरू लाउन सकिन्छ, फिल्ट्रेसन गर्न सकिन्छ, र भिपिएनमा आउने ट्राफिकहरू ब्ल्याकलिस्ट हालिदिने हो कि, कुनै गलत साइटहरू चाहिँ खोल्यो भने ब्ल्याकलिस्ट हालिदिने हो कि त्यो साइटहरूलाई होइन, कुन युजरलाई कसरी त्यसलाई चाहिँ कन्ट्रोलहरू गर्ने, कसरी मोनिटर गर्ने,
अब भिपिएन कसैले मिसयुज गरेर हामीले पत्ता लाग्यो भने भिपिएनलाई सिधै युजरलाई कसरी उडाउने, डिस्कनेक्ट गर्ने, होइन, युजरलाई कसरी ब्ल्याकलिस्टमा हाल्ने, के गर्ने, सब कुराहरू कन्फिग्रेसन फाइलमा हुन्छ। नोट प्याड जस्तै फाइल हुन्छ, डट कन्फ हुन्छ एक्सटेन्सन लिनक्समा, कन्फिग्रेसन फाइल त्यहीँ गर्ने हो सबै। अलि लामो प्रोजेक्ट हो यो चाहिँ, दुई चार घन्टामा सकिन्न, एक्सपर्टले मात्रै गर्छ, नर्मल मान्छेलाई लाग्छ एक हप्ता जति, तर धेरै कुरा सिकिन्छ है त्यहाँ चाहिँ, फेरि मजा आउँछ। यो यसरी भिपिएन बनाउनु भयो भने कलेजको दामी प्रोजेक्ट हुन्छ एउटा, बुझ्यो नि, सिस्टम एडमिनिस्ट्रेसन, नेटवर्क एडमिनिस्ट्रेसनको, साइबर सेक्युरिटीको धेरै राम्रो प्रोजेक्ट हुन्छ जुन चाहिँ मार्केटमा बिक्ने। एउटा अफिसमा सर्भर राखेर, होइन, 128 GB ऱ्यामहरू राखेर सर्भरलाई कस्टमाइज गरेर धेरैवटा साइड अफिसमा हामीले फ्रिली, होइन, लिज लाइन नलिकन हामीले त्यस्तो सल्युसन दिन सक्छौँ। जस्तै भिआइपीको एस्ट्रिक सर्भर भयो, होइन, अब त्यसमा पनि गर्न सक्छौँ भिआइपीको सल्युसनहरू, होइन, हालेर त्यो पनि गर्न सक्छौँ। त्यो पनि राम्रो प्रोजेक्ट हो। अब यो प्रोटोकलहरू चाहिँ अथेन्टिकेसन र इन्क्रिप्सन, अथेन्टिकेसन भनेको भ्यालिड छ कि छैन, यो अथराइज हो कि होइन भन्ने कुरा, होइन, युजर नेम पासवर्डहरूबाट चेक गर्छ गर्दैन। अनि इन्क्रिप्सनहरू, इन्क्रिप्सन भनेको अब तपाईँको डाटा सेक्योर गर्नु पऱ्यो नि त, परे परेन, इन्क्रिप्ट गरेर पठाउनु पऱ्यो नि त त्यो अल्गोरिदमहरूले। डाटा लिङ्क लेयरमा पनि काम गर्छ, लेयर टूमा पनि, अनि लेयर थ्रीमा पनि काम गर्छ भिपिएनको प्रोटोकलहरूले। लेयर टू भिपिएन, लेयर थ्री भिपिएन भन्नु पऱ्यो, होइन, यस्तो खालको भिपिएन हुन्छ। धेरै छ भिपिएनको टाइपहरू, जता हेर त्यही अलग अलग देखिन्छ, तर ओभरअल हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ, है, नेटवर्क इन्जिनियरले के बुझ्नुपर्छ, भिपिएनको टाइप कति तरिकाको हुन्छ, कुन भिपिएन भनेको के हो, कस्तो अवस्थामा युज गरिन्छ, यस्तो कुरा चाहिँ हामीले जान्नुपर्छ। लेयर टू र लेयर थ्रीको भिपिएनको टाइप हुन्छ, त्यति लेखे हुन्छ, अरू केही पर्दैन। अब भिपिएन क्रिएट गर्न त इन पोइन्ट हुनु पऱ्यो नि त, एकपट्टि साइट हुनु पऱ्यो, अर्कोपट्टि साइट, त्यत्तिकै अब बिना सिनारियो कसरी भिपिएन बनाउन सकिन्छ, सकिन्छ त सकिँदैन। ल, साइड टु साइड भिपिएन हो, तिमीहरूलाई अघि नै थाहा भइसकेको छ कि यो त साइड टु साइडको, मैले पनि यसरी पढाएको छैन है सिसिएनहरूमा, किनभने त्यहाँ त्यस्तरी डिटेलिङ हुँदैन, होइन, त्यहाँ टपिक हुन्छ, त्यो टपिकको भिपिएनको टपिक हुन्छ, त्यो पढाउने हो, त्यहाँ कसरी काम गर्छ भन्ने हो, तर यसरी पुरा डिटेलमा चाहिँ जाँदैन। यो एन प्लसमा भएरै हो मैले खासमा तिमीहरूलाई यो अब एन प्लसकै बुटक्याम्प भएर मैले यसरी भिपिएनको बारेमा पढाएको, नभने मेरो भिपिएनको चाहिँ स्पेसल फायरवल र भिपिएनको चाहिँ र साइबर सेक्युरिटी चाहिँ नेक्स्ट इयर मात्रै मेरो टार्गेट थियो। फायरवल भिपिएन र साइबर सेक्युरिटीको चाहिँ नेक्स्ट इयर आयो भने लगभग 3 महिनाको लागि आएर डिटेल यो सकाइदिने जम्मै टेक्नोलोजी, होइन, त्यो सकाइदिने, त्यस पछाडि अनि क्लाउड, होइन, क्लाउड भर्चुअलाइजेसन, त्यसको सेक्युरिटीहरू हुन्छ नि त, त्यो चाहिँ अब प्राय नेटवर्किङ लिनक्स जानेर वेब सर्भिस एमाजोन वेब सर्भिसहरू पढ्ने हो कि, अनि भिएमवेयर भर्चुअलाइजेसनहरू त्यस्तो टेक्नोलोजी पढ्ने हो कि, जसलाई सिस्टम थाहा छैन उसले पढ्न त पर्छ, तर पछि ट्रबल सुट गर्नु पऱ्यो भने चाहिँ एकछिन पखै म यता इन्टरनेटमा हेर्छु भनेर बस्नु पऱ्यो धेरै बेर, बुझ्यो नि, त्यस्तै हुन्छ। लिनक्स जानेको तर भिएमवेयर नजानेको मान्छेले गरिदिन्छ क्या फेरि त्यहाँ सल्युसन, भिएमवेयर जानेर के काम लाग्यो भन्ने पनि हुन्छ कि हुँदैन, त्यही भएर फाउन्डेसन राम्रो बनाउनुपर्छ। अहिलेको अहिले गरेर जागिर खाइहाल्यौँ, म खतरा भइहालौँ भन्ने खालको छ भने त जेसुकै पढे पनि भयो, होइन, त्यो अप्रोचै चाहिँदैन। त्यस्तो छिटो टार्गेट छ भने त त्यसमा केही सिक्वेन्सै लाग्दैन, होइन, कसैको केही लाग्दै लाग्दैन, उसको खुसीको कुरा भयो, तर फ्लोमा जाँदा चाहिँ त्यसरी। ल, साइड टु साइड भिपिएन, तिमीहरूले पढि नै सकेको हो क्या यो चाहिँ अघि नै, बुझ्यौ नि, हेड अफिस छ, स्टोरेजहरू छ, धेरै कुराहरू यहाँ अब धेरै छ नि त इन्टरनल्ली, होइन, हेड अफिसको अब डाटा सेन्टर हुनसक्छ हेड अफिसमा, नर्मली हरेक कम्पनीको हेड अफिसमा डाटा सेन्टर हुन्छ। डाटा सेन्टर भनेपछि खालि तिमीहरू गुगल यताउता सम्झ, त्यत्रो होइन के, त्यो कम्पनीलाई
जति सुइटेबल जति निड हुन्छ त्यस्तो हुन्छ कि मल्टिपल हार्ड डिस्कहरू हुनु पऱ्यो होइन एउटा हार्ड डिस्क क्रास भयो भने अर्कोले काम गर्ने होइन रेड आरएआइडी रेड एरेको टेक्नोलोजीहरू हुनु पऱ्यो त्यहाँ अनि सर्भर पनि एउटा फेल भयो भने अर्कोले काम गर्नु पऱ्यो होइन फेलओभरको कन्सेप्टहरू लगाउनु पऱ्यो पनि नि एउटा क्रास भइदियो भने अर्कोबाट काम गर्नु पऱ्यो नि अब त्यस्तो हुनु पऱ्यो इन्टरनेटको कनेक्टिभिटी पनि धेरैवटा लिनु पऱ्यो पऱ्यो परेन फिजिकल सेक्युरिटीदेखि लिएर सबै कुरा हुनु पऱ्यो नि त्यहाँ त सबैको ब्याकअप सिस्टम हुनु पऱ्यो मान्छेको पनि हुनु पऱ्यो कन्फिगर गर्नेको होइन एडमिनहरूको पनि त्यस्तो हुन्छ हेड अफिसमा अब यो साइड अफिसको कुनै पनि डाटाहरू नर्मली साइड अफिसमा राख्दैन कि साइड अफिसमा केही डाटा नि बस्दैन हेड अफिसमै बस्ने है सबै सिस्टमको लोकल फाइल मात्रै बस्छ प्रोजेक्ट लगायत केही पनि बस्दैन साइड अफिसमा भिपिएन डिस्कनेक्ट गरिदियो भने त्यो केही पनि भेटिनेवाला छैन त्यस्तो नर्मल्ली सब हेड अफिसमै बस्छ कि त्यो हेड अफिसमा बस्छ नि यता सर्भरमा बस्छ नि हेड अफिसको डेडिकेटेड हुन्छ नि धेरै एउटा साइड अफिसको कति लगानी होला साइड अफिसमा भन्न त त्यो सबै बिजनेसको रिसोर्सहरू त्यो सबै इन्फर्मेसनहरू हेड अफिसमा स्टोर गर्नको लागि डेडिकेटेड हुन्छ कि हुँदैन सर्भरहरू भित्रको भित्र चाहिँ डेडिकेटेड हुन्छ एउटा राम्रो सर्भर रुमहरू हुन्छ होइन हो त्यसलाई नि डाटा सेन्टर भनेको हो कि हाम्रो कम्पनीको डाटा सेन्टर भन्छ नि अब तिमीहरू त गुगलमा हेरिहाल्छ भिडियो त्यही सम्झिन्छ त्यो टोनी खेल जत्रै होला भनेर त्यस्तो होइन त्यो कम्पनीलाई आफूलाई जत्रो चाहिन्छ नि हो त्यो लेभलको डाटा सेन्टर हुन्छ हुनसक्छ डाटा सेन्टरमा एउटै मात्रै सर्भर पनि हुनसक्छ है बुझ्यौ नि धेरैवटा पनि हुनसक्छ तर डेडिकेटेड केही कहीँबाट क्रासहरू भयो यताउता भयो भने केही टेन्सन छैन पुरै सबै कुराको ब्याकअपहरू राम्रो सिस्टम हुन्छ अनि गुगलको पनि आउँदैछ दुबईमा डाटा सेन्टर गुगलको हो कि एमाजोनको कुनको आउँदैछ दुबईमा धेरै ठुलो डाटा सेन्टर आउँदैछ त्यहाँ पनि रहेछ कि अहिले सिसिआईहरूको खुल्या रहेछ त्यहाँ आइज कि आइज भनेर मलाई केटाहरूले दुई दिन जति तताए आइज कि आइज यत्रो पैसा दिन्छ बाफरे छिटो छिटो भनेर होइन हामी त सिसिआई परिएन नभने भिडिन्थ्यो भन्दै मलाई जिस्काइरहेको थियो दुई चार दिन होइन साथीहरू छ त्यहाँ म्यानेजरहरू छन् राम्रो राम्रो कम्पनीमा अनि अब उनीहरू चाहिँ एक्सपिरियन्सको हिसाबले भएको अब नलेज चाहिँ काम चलाउ हो कि उनीहरूको काममा जान्दछन् अरू नलेज लगभग तिमीहरू जस्तै नै हो बिर्सिसक्यो नि त ओल्ड इज गोल्ड भनेर कहाँ हुन्छ आइटीको नलेज बुझ्यौ काम गरेन भने नि जस्तै थियो नि सुरुमा त्यस्तै हुन्छ त्यही भएर म तिमीलाई हरेक कुराको डकुमेन्टेसन गर आफू पढ आफू बुझेर लेख कसैको नोटले काम दिँदैन कन्सेप्ट हेर बुझ बुकहरू हेर आफ्नो एउटा स्पेसल नोटहरू बनाऊ सर्टकटमा होइन छोटो मिठो बनाऊ त्यो रिभिजनहरू गर्दै जानुपर्छ यो है ल्याब चाहिँ फेरि यस्तो हुन्छ ल्याबमा चाहिँ ल्यान भयो टार्गेट के हो ए टनलबाट कनेक्ट गराउने हो ल्यान टु ल्यान पछि भिपिएन इस्टाब्लिस कहाँ गराउनु पर्यो यसमा र यसमा यहाँ के हो इन्टरनेट एउटा राउटर होस् कि सयवटा होस् केही फरक पर्छ त पर्दैन भनेपछि यसरी टनल क्रिएट गराउने हो यता सबै 10 आइपीहरू चाहिँ प्राइभेट आइपीहरू 192 र 10 उठेको आइपीहरू 172 स्टार्ट भएको आइपीहरू सबै प्राइभेट आइपीहरू हुन्छन् है ल अनि यहाँ चाहिँ पब्लिक आइपी हुन्छ यतापट्टि चाहिँ नर्मल्ली यहाँ चाहिँ प्राइभेट नै युज गरे होला है 172.16 रहेछ यहाँ प्राइभेट नै रहेछ तर नर्मली यहाँ चाहिँ पब्लिक आइपी हुन्छ एउटा पब्लिक आइपी लियो भयो लिज लाइन लिइरहनु पर्छ त लिज लाइनको बेस्ट अल्टरनेटिभ भनेको यही हो क्या अहिलेसम्म चाहिँ लिज लाइन लिनुभन्दा यो चाहिँ राम्रो हुन्छ तिमीहरूलाई ओभरलोड त भएको छैन कि एकछिन ग्याप चाहिन्छ भने भन है म त 9 बस्ने भने पनि म त पढाइदिन्छु केही छैन तिमीहरूलाई ओभरलोड हुनु भएन भिपिएन त्यस्तो खेलाँचीको टपिक पनि होइन क्या जोकिङ टपिक पनि होइन त्यस्तो गाह्रो पनि होइन त्यो त रियल टाइमको कुरा हो नि त त्यसलाई सिनारीमा बुझ्नुपर्छ तिमीहरू जबरजस्ती भिपिएन बुझ्न थाल्यो भने त 20-25 त बुकै छ नर्मली भिपिएनको होइन ठुल्ठुलो ठेलीहरू इजिली सकिँदैन तर अब तिमीहरूले सिनारी बेसमा गयो भने बुझ्छौ कि किन गरिँदैछ के कारणले भिपिएन नै किन चाहियो त्यस्तो कुराहरू बुझ्नु पऱ्यो कि अनि ह्याकरको पोइन्ट अफ भ्यूबाट पनि बुझ्नु पऱ्यो अनि मात्रै मजा आउँछ नि त पढ्न सुरु त्यहाँबाट हुन्छ कन्सेप्ट नै पहिले बिगार्ने अनि त्यहाँदेखि फेरि सुरु गर्ने होइन
एडमिनिस्ट्रेटरको पोइन्ट अफ भ्यूले हेर्नु पऱ्यो होइन, कसरी काम हुन्छ रियल टाइममा, कसरी त्यसको युज भइरहेको हुन्छ, त्यस्तो कुराहरू हेर्नुपर्छ. लो कस्तो हो नि, अब यहाँ पब्लिक आइपी लिने, स्पिड लिने, बस त्यति त हो नि, लिज लाइन लिइरहनु पर्दैन त. लिज लाइन चाहिँ वायरलेसकै पनि हुनसक्छ है, लङ डिस्टेन्स फेरि तिमीहरूले फाइबरै हुनुपर्छ होइन, कपरकै केबल हुनुपर्छ अथवा एडिएसएलै हुनुपर्छ लिज लाइनमा भन्ने होइन. त्यस्तो केही लिज लाइन कन्सेप्टमा त्यो सर्भिसमा यस्तो मिडियम हुनुपर्छ भन्ने छैन. अब गिगाबिट चाहियो भने कहाँबाट कपर ल्याउँछ त, फाइबर चाहिएन, चाहियो अब 4-5-10 MBPS यस्तो बेसिक छ भने अब एडिएसएल पनि गरेन. अब कस्तो छ, कस्तो एरियामा छ कि लिज लाइन चाहियो भन्दैमा अब कम्पनीले म त्यहाँसम्म पुऱ्याइदिन्न भन्न पनि सक्छ. अथवा कति वर्षको लागि लिज लाइन, ल 50 वर्ष भयो भने म 4 किलोमिटर परसम्म अथवा 10 किलोमिटरसम्म फाइबर हालिदिन्छु भन्छ. अब उसले कम्पनीले त आइएसपीले त क्यालकुलेसन गर्छ नि होइन, कन्ट्र्याक्ट सुरु गर्दा अहिले यति लाख दियो, वर्षको यति लाख दिन्छ होइन, फाइबर बिछाउँदा यति लाग्छ, दुनियाँ अब हिसाब गर्छ नि उसले. त्यहाँ नाफा आयो भने उसले बिछाउँछ, नभने हामी सक्दैनौँ त्यो एरियामा, अर्को वर्ष हुन्छ भनेर थमिदिन्छ हो. र बुझ्यौ नि, त्यसरी काम हुन्छ, यसरी कामहरू भइरहेको हुन्छ यी मल्टिपल साइडहरू. यसलाई चाहिँ लेख्दाखेरि राम्रो है, फेरि इन्टरभ्यूमा सम्झाइदिन्छ यस्तो कुराहरू, त्यति बेला याद गर्न फेरि अलिक गाह्रो हुन्छ होइन. अहिले लेखिदिउँ न, पुराना हाम्रो सिसिएनएको भाइ बहिनीहरू यसो आउनलाई कष्ट गरिदिएको भए होइन कति सजिलो हुन्छ. तिमीहरू बिजी भएर पनि आउँदैछौ, कोसिस गर्दैछौ, राम्रो, सबै आइदियो हुन्थ्यो भन्छु कि, केही न केही कुरा सिकिन्छ. फेरि नेपालीमा त नोक्सानै भइहाल्छ कि जस्तो सोचिन्छ र गाह्रो छ त होइन, नयाँ कुरा सिकिन्छ नि त. यसलाई बनाउँदा हुन्छ, यो डायग्रामलाई पढे जस्तो हुन्छ कि, लेखेपछि त कस्तो आनन्द भन्छ त. पब्लिक आइपी भएपछि त किन्नै पर्यो नि, यहाँ लगाउनु पऱ्यो नि त पब्लिक आइपी, हेड अफिसमा, यहाँ राउटरमै, यहाँ राउटरमा पब्लिक आइपी लगाउनु पऱ्यो, यहाँ पनि एउटा लिनु पऱ्यो, यो साइड अफिसमा लिनु पऱ्यो, परेन यता कस्टमरहरूमा त डाइनामिक आइपी भए भयो, उनीहरूले त जुन चाहिँ कि आइपी चलाओस्, मोबाइलबाट चलाओस् कि होइन, सिम कार्ड युज गरेर डाटा लिएर चलाओस् या ब्रोडब्यान्ड इन्टरनेट चलाओस्, एडिएसएल चलाओस्, जेसीकै चलाओस्. अब हाम्रो त फिक्स हुँदैन नि त, कस्टमरको आइपी फिक्स हुन्छ त कहिले, हामीले पब्लिक आइपी स्टार्टिङ किन्छौँ त त्यत्रो खर्च गरेर किन्दैनौँ, हाम्रो त 24 घन्टा पनि त्यही स्टेबल आइपी हुँदैन, चेन्ज भइरहन्छ. अब मैले यहाँ टुल लगाएँ भने त मेरो आइपी मतलबै भएन नि, मेरो आइपी चेन्ज भएर पनि के फरक पऱ्यो, म त सर्भरको आइपी त स्टार्टिङ छ नि त, सिधै सर्भरको आइपी हाल्ने हो नि त टुलमा, अनि युजर नेम पासवर्ड क्रिप्टोग्राफी युज गर्ने, कनेक्ट गर्ने, सकिहाल्यो त, सिधै कनेक्ट हुन्छ. साइड टु साइड भनेको चाहिँ एकदम यो राम्रो है, यो सबभन्दा ठुलो इन्टरप्राइज, ठुल्ठुलो कम्पनीमा है, यो चाहिँ सिधै ल्यान ल्यान कनेक्ट गरिदिन्छ डाइरेक्टली, डाइरेक्टली यतापट्टिको जम्मै हेड अफिसमा जे जे रिसोर्स छ साइड अफिसबाट पाए सिधा टनलबाट छिरेर. कस्तो राम्रो छ है, रिमोट रोमिङ युजर्स है, चेन्ज भइरहने यताउता है, लोकेसनहरू चेन्ज गर्ने, भेरिएबल लोकेसनमा जाने, बिजनेस कस्टमरहरू भयो होइन, त्यो पनि छ, त्यो पनि हेरौँला, सबै हेरौँला, कन्सि बुझौँ न. अब हामीले गरेको भनेको चाहिँ खास चाहिँ अहिले पढेको चाहिँ साइड टु साइड भिपिएन है, साइड टु साइड भिपिएनमा यति चाहिँ साइड टु साइड भिपिएनमा पर्छ हो. अब यहाँ मजाले कन्फिगर गर्नु पऱ्यो, साइड टु साइड भिपिएनको कन्फिगरेसन यहाँ पनि गर्नु पऱ्यो,
यहाँ पनि गर्नुपऱ्यो परै परै नै राउटरमा हो र यतापट्टि चाहिँ रिमोट एक्सेस भनेको मोबाइलहरू यस्तो छ नि यो जति पनि मुभेबल युजर्सहरू छन् है यसमा चाहिँ हामीले यो साइड टु साइड यहाँ जस्तो कन्फिगरेसन गर्नुपऱ्यो साइड टु साइड भिपिएनमा यहाँ पनि त्यस्तै पर्छ कि हेड अफिस र ब्रान्च अफिसमा साइड टु साइड भिपिएनमा ठ्याक्कै सेम कन्फिगरेसनमा सबै बुझ्यो नि एउटा एउटा कमान्ड फरक पर्छ सबै उस्तै हो क्या सिधा कपी पेस्ट हाल्ने पनि काम गर्छ एउटा एउटा कमान्डहरू फरक हुन्छ गेटवेमा यतापट्टि हेड अफिसमा थोरै एउटा एउटा कमान्डहरू युनिक हुन्छ नभने उस्तै हो सबै क्रिप्टोग्राफीहरू सेम हुन्छ त्यस्तो हुन्छ डेडिकेटेड कन्फिगरेसन गर्नु पऱ्यो नि त हेड अफिस जस्तै हरेक अफिसमा परे परे न तर रिमोट एक्सेस भिपिएनमा के छ त हेड अफिसमा मात्रै कन्फिगरेसन गर्नु पऱ्यो क्या रिमोट एक्सेसमा चाहिँ हेड अफिसमा मात्रै कन्फिगरेसन गर्नु पऱ्यो यहाँदेखि हामीले अफिसभित्र कसरी छिर्ने त त्यति हो यहाँ चाहिँ अफिसको ल्यान्ड टु ल्यान्डहरू गर्ने जस्तै यहाँ डाटा सेन्टरमा हामीले काम गर्दैछौँ नेपालको अफिसभित्र धेरै इम्प्लोइहरू छौँ यहाँ होइन यहाँ धेरै इम्प्लोइहरू छौँ हामी 2000 मान्छेहरू कम्पनीमा बसेर काम गर्दैछौँ नेपालमा अब युएसएमा राख्दाखेरि त अब थाहा छ नि भिजा हरेक हरेक कुराहरू पैसाको कुरा छ सबभन्दा अगाडि त होइन पेमेन्ट गेटवेहरू सबै कुरा छ नि हो अब हामीले नेपालमै मान्छे राख्ने होइन राखेर भिपिएन गर्ने कस्तो भिपिएन साइड टु साइड यो ल्यान्डमा यहाँ ल्यान्डमा बसेर सिधै यहाँभित्रको सबै सर्भरहरू सबै कुराहरू डाटाहरू सबै इभन डाटा इन्ट्री पनि यहाँको सबै कुराहरू एक्सेस गर्ने हो नि त सिधै बुझ्यो नि यहाँ जे जे कुराहरू प्राइभेटली राखेको छ त्यो भित्र यहाँ सबै एक्सेस हुने भयो टनेलबाट पब्लिक नै हुनुपर्छ त यहाँको कुराहरू पर्दैन नि भिपिएन गरे जस्तो प्राइभेटली एक्सेस भइहाल्यो नि कसरी टनलबाट हो टनलबाट एक्सेस हुन्छ साइड टु साइडको कन्सेप्ट हो कुनै ब्याङ्कको डाटा सेन्टर एक्सेस गर्नु पऱ्यो मेन्टेनेन्स गर्नु पऱ्यो भने सधैँभरि कन्ट्र्याक्ट लिएको छ भने एउटा आइटी कम्पनीले सिधा ब्याङ्कसँग साइड टु साइड भिपिएन गर्छ कुरा बुझ्यौ नि अनि मजाले टाढाको कुरा ब्याङ्कको सर्भरहरू एक्सेस गर्ने चलाउने मजाले प्राइभेट नेटवर्कमा छिर्यो नि त ब्याङ्क हो छिरेन त्यसरी भन्ने रिमोट एक्सेस भनेको चाहिँ यहाँ एउटा सर्भर हुन्छ हामीले टुलहरू युज गरेर एक्सेस गर्ने हो कि यहाँ कहाँ टुल चल्छ त यहाँ त पुरै यहाँ सर्भरमा जस्तो हुन्छ यहाँ पनि त्यस्तै कन्फिगर गर्नुपर्छ पुरै डेडिकेटेड 10 साइड छ भने हेड अफिसमा जस्तो छ यहाँ पनि त्यस्तै गर्नुपर्छ 10 साइडमा धेरै कन्फिगरेसन लाग्यो नि त यसमा त टाइम लाग्यो होइन धेरै बर्डन हुने भयो नि त त्यस्तो भयो यहाँ चाहिँ साइड टु साइड रिमोट एक्सेस भिपिएनमा चाहिँ एउटा सर्भर साइडमा रिमोट एक्सेस भिपिएनको कन्फिगरेसन गऱ्यो भने युजर नेम पासवर्ड आइपी दिन्छ यहाँबाट एपबाट गर्ने या एपै छ तपाईँको कम्पनीको होइन त्यसबाट छिर्ने हो सिधै लगइन गर्ने डाइरेक्ट एक्सेस गर्ने हो अब के मोबाइलको तलब ल्यान्ड छ र भित्र त्यसरी बुझ न त्यो त मोबाइल कसरी मोबाइलमा बसेर एक्सेस गर्दा कसरी त्यहाँभित्र छिर्ने त त्यो रिसोर्सहरू कसरी एक्सेस गर्ने होइन त्यस्तो कुराहरू अर्को आइपी सेक छ यो चाहिँ आइपी सेक भनेको चाहिँ लेयर 3 भिपिएन है यसले चाहिँ आइपीको प्याकेटलाई सेक्योर गर्ने काम गर्छ आइपीको प्याकेट त तिमीहरू देख्छौ त्यहाँभन्दा भित्रको डाटा छ नि त्यसलाई चाहिँ यो आइपी सेकले प्रोटेक्ट गरेर राखेको हुन्छ तिमीहरूलाई गाह्रो भयो भने म छोडिदिन्छु है भोलि पठाइदिन्छु यो आज ओभरलोड भयो भने अहिलेसम्मको थाम्नुलाई गाह्रो पर्ला फेरि बुझ्यौ नि भिपिएन अलिक कडा टपिक हो बुझ्यौ यति कुरा जान्यो भने सिधा इन्टरभ्यू क्र्याक हुन्छ यो त 1-1.5 लाख रुपियाँ स्यालेरी दिने ठाउँमा पनि नेपालमा पनि क्र्याक हुन्छ त यति जान्यो भने त त्यसको लागि त थाम्नु पऱ्यो नि धेरै खाएर मात्रै भयो भने त पच्नु पऱ्यो परेन फेरि बाहिर गएर गुनगुन गुनगुन गर्दै है कति पढाएको भन्दै हिँड्नु भएन नि मुछु मुछु हाँस्दै हिँड्नु पऱ्यो के भयो भाइ भनेर सोध्नुहोस् न के भयो बहिनी भनेर होइन कि कसो धेरै कुरा बुझ्यो पढ्यो भन्ने खालको चाहिँ फिलिङ लिनु पऱ्यो क्या बुझेर जानुपर्छ त जबरजस्ती पढेर हुन्छ हुँदैन नि अनि अहिले कहाँ छ नानी कहाँ काम गर्दैछौ तिमी
ल राम्रो हाम्रो भाइहरू छ नि होइन त्यहाँ अहिले छोडिदियो ए म पनि गएको थिएँ एकचोटि भेट्नलाई हो मलाई एकदम टेक्निसियन भनेर चिन्छन् देशमा धेरैले धेरै खुसी लाग्छ चिन्नु पनि हुँदैन कि म चिनाउन पनि चाहदिनँ नचिन्ने मान्छेलाई होइन ल हामी कम्पनीको लागि पढेको होइन त देशको लागि पढेको त कम्पनीको कहाँ लागि पढ्यो भएर हामी त्यस्तै तरिकाले गइहालिन्थ्यो नि होइन देशको लागि नै पढ्नुपर्छ भन्ने अनि के छ अहिले डे टु डे के काम गर्नुपर्छ यसो भनिदेऊ न एक्सपिरियन्स भाइ पनि यसलाई ए बिएपिटी रिपोर्टिङहरू पनि होइन ठिक छ धेरै राम्रो अनि बिएपिटीमा तिमीले नेटवर्कलाई कसरी बुझ्नुपर्छ नेटवर्किङ कस्तो जान्नुपर्छ बिएपिटी भनेको भर्नेबिलिटी एसेसमेन्ट पेन टेस्टिङ है तिमीहरू क्रेजी मान्छेहरू छ कति साइबर सेक्युरिटीमा सुन यहाँ कान खोलेर के चाहिँ जान्नुपर्छ साइबर सेक्युरिटीमा चाहिँ खासमा के जान्दाखेरि चाहिँ मजा आउँथ्यो सेल्फ स्टडी गर्नलाई अथवा अफिसमा रनिङ भएको प्रोजेक्टलाई आफूले सपोर्ट गर्नको लागि चाहिँ नेटवर्कलाई कसरी बुझ्नुपर्छ लिनक्सलाई कसरी बुझ्नुपर्छ कसरी पढ्नुपर्छ जस्तो लाग्छ आफ्नो तरिकाले है मैले सोधेको भनेर नभन्न स्पेसली चाहिँ भिएपिटी नेटवर्कमा गर्दाखेरि चाहिँ त्यही आइपी मात्रै युज हुन्थ्यो तर राउटर स्विच गर्ने बेला चाहिँ एकदमै नेटवर्कको यहाँ सरले पढाउनु भएको चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ अनि लिनक्स चाहिँ बिकज कालीबाटै अट्याक गर्ने हो सबै यताउति गर्ने रहेछ रियल लाइफमा पनि सो लिनक्सको कमान्ड अनि कुन चाहिँ टुलले के गर्छ भनेर चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है त्यही हो नेटवर्कलाई चाहिँ अलिक सिरियसली अनि नेटवर्क र लिनक्सलाई चाहिँ अलिक सिरियस बेस बनाएर चाहिँ सिक्योरिटीमा यदि इन्ट्रेस्ट छ भने जाँदा एकदम ठिक हो देखियो नि कुरा अनि नेटवर्कको ट्राफिक फ्लो फिल्डमा गएर काम गर्दाखेरि कति पर्सेन्ट मान्छेलाई नेटवर्कको ट्राफिक फ्लो चाहिँ थाहा हुँदो रहेछ मनदेखि भन्न त कति पर्सेन्ट सिनियरहरूलाई अरू अरू वर्करहरूलाई यसो आफूले बुझ्दा ट्राफिक फ्लो मान्छेलाई थाहा हुन्छ कसरी राउटर स्विचले भित्र काम गर्छ प्याकेट लेभलमा कसरी जानेको छ जस्तो लाग्छ नर्मली अरू टुल सिक्ने प्रायः प्रोसिडर सिक्ने त्यसलाई फलो गर्ने देख्यो देख्यो कस्तो राम्रो कुरा छ आइडिया पायो नि किनभने त्यो कुरा मैले भन्नुभन्दा पनि त्यो आफ्नै दाई दिदीहरूले भनेको उनीहरूको एक्सपिरियन्स मजा आउँछ होइन ल बहिनीले बहिनीले पनि साथीहरूको थ्रुबाट थाहा पाएको थियो मलाई कल गर्यो अनि मलाई साइबर सेक्युरिटीमा जानु मन छ भन्यो है सर मलाई साइबर सेक्युरिटीमा जानु मन छ के गर्ने कसरी जाने होला होइन गाइडलाइन्स दिनु पऱ्यो भनेर भन्यो मैले चाहिँ उसलाई यस्तो यस्तो हुन्छ साइबर सेक्युरिटीमा अहिले उसले यो कुरा भन्यो नि बुझेर भन्यो नि होइन कस्तो फिलिङले भन्यो तिमीहरूले त कानले सुने मात्रै त्यो रियालिटी तिमीहरूले त्यहाँभित्र गएको छैन कि उसले के कुरा भन्यो भन्ने कुरा थोरैले मात्रै बुझ्यो यहाँ भएको मात्रै विद्यार्थीमा 2-3% मात्रै बुझिहाल्छ त्यो कुरा के भन्यो भन्ने कुरा सेन्टेन्स त बुझ्यौ ए यस्तो नेटवर्कको युज हुँदो रहेछ भने तर खासमा उसले भन्न खोजेको कुरा अरू नै हो त्यहाँ टेक्निकल टर्महरू त्यो फ्लोको कुराहरू गऱ्यो नि त होइन कामको कुराहरू अनि कसरी सिक्ने कसरी गर्ने भनेर भन्दाखेरि नेटवर्कको र लिनक्सको धेरै राम्रो आइडिया चाहिन्छ त्यस पछाडि वेबको पनि नलेजहरू चाहिन्छ सिसिएनए मजाले पढ्यो भने चाहिँ जिन्दगीमा दुःख पाइन्न र यदि वेबको पेन टेस्टिङको कुराहरू प्रोजेक्टहरू फसेन आएन भने नेटवर्कको आउँछ सर्भरको आउँछ होइन र ह्याकिङ गर्दाखेरि जति नै वेबमा एक्सपर्ट भए पनि अथवा जति नै सर्भरमा एक्सपर्ट भए पनि नेटवर्कको नलेज छैन भने त्यो मान्छे चाहिँ त्यसले डबल टाइम चाहिँ लगाउँछ कुनै न कुनै रिजनले किनभने फायरवल हुन्छ होइन बिचमा कम्पनीमा टेस्टिङ गर्दाखेरि खालि वेबसाइटको मात्रै हुँदैन वेबसाइट मात्रै सेक्योर बनाएर कहिल्यै पनि कम्पनी सेक्योर हुँदैन बुझ्यो नि एक त आइएसपीको नेटवर्क सेक्योर हुनु पऱ्यो आफ्नो हो आइएसपी नै ह्याक भयो भने खानेपानीको ट्याङ्कीमा नि फोहोर हालिदियो भने तल फिल्टर गरेर केही मजा आउँछ त आउँदैन त्यस्तै आइएसपी नै सेक्योर हुनु पऱ्यो अनि सेकेन्ड नम्बरमा तपाईँको कम्पनीको आफ्नो गेटवे राउटर फायरवल नै सेक्योर हुनु पऱ्यो
फायरवल आफैमा सेक्योर हुँदैन, त्यहाँ हार्डनिङहरू गर्नु पऱ्यो. तर कसरी सेक्योर छैन भन्ने कुरा कसले टेस्ट गर्ने हो त? भल्नरेबिलिटी एसेसमेन्ट गर्नेले स्क्यान गर्छ, सबै लुपहोलहरू फाइन्ड आउट गर्छ, त्यस पछाडि अनि के कमजोरी थियो त्यसलाई टेस्टिङ गर्छ. साँच्चै हो कि होइन, होइन रिपोर्ट निकाल्नु पऱ्यो नि. हो त्यो रिपोर्ट हेरेर रिकमेन्डेसन गर्नेलाई, यहाँ चाहिँ यस्तो ह्याक हुन्छ है, यस्तो एक्सप्लोइट चल्छ, यस्तो विकनेस छ भनेर अनि त्यसलाई प्याचिङहरू गर्नु पऱ्यो, होइन फिक्सहरू गर्नु पऱ्यो, अनि फेरि टेस्ट गर्नु पऱ्यो. एउटा कम्पनीले भिएपिटी गरिसके पछाडि यति महिना ह्याक भयो भने, यति वर्ष ह्याक भयो भने म फ्रीमा सर्भिस गर्छु भनेर पनि लिएको हुन्छ क्या कन्ट्राक्टर है. बुझ्यौ नि, अब तिमीहरूले एट्याक गरिसके पछाडि वर्ल्डको कोही मान्छेले त्यहाँ चान्स पाउनु भएन, त्यो हिसाबले हेर्ने हो. र एउटा टुल दसौँ मान्छेले चलाउँछ क्या, त्यही मेथोड दसजनाले युज गर्छ, त्यसमा अलग अलग आउटपुट आयो भने कस्तो हुन्छ? होपलेस हुन्छ कि हुँदैन? अनि डेडलाइन हुन्छ प्रोजेक्टको, होइन एकदम. यो साइबर सेक्युरिटीको प्रोजेक्ट भनेको एकदमै टफ हो कि, मान्छेलाई भोक लाग्दैन, निन्द्रा लाग्दैन, केही थाहा हुँदैन, पर्सनल लाइफ थाहा हुँदैन, किनभने रिस्कसँग खेल्नु पऱ्यो नि त, बुझ्यौ नि, त्यो धेरै ठुलो रिस्क हो कि. त्यही भएर यसमा चाहिँ राम्रो फाउन्डेसन, राम्रो नलेज चाहिन्छ. आत्तिएर भएन, आत्तिएर त हुँदै हुँदैन. साइबर सेक्युरिटी त जस्तै ट्यालेन्ट मान्छेले नि आत्तिएर गऱ्यो भने त्यसले बिगार्छ धेरै. तर एउटा फ्लोमा जानु पऱ्यो कि, खालि प्रुफ अफ कन्सेप्टहरू पिओसीहरू भन्यो नि बहिनीले, त्यो गर्नु पऱ्यो होइन. कुनै कन्सेप्ट जस्तै यसरी यो एट्याक यसरी चल्छ भनेपछि थाहा छ थ्योरीमा, तर त्यसलाई प्रुफ अफ कन्सेप्ट गर्नु पऱ्यो नि, होइन. आफूले त आफ्नो पहिले एउटा डेमो इन्भाइरोमेन्ट बनाएर गर्नु पऱ्यो परेन पऱ्यो. अनि कस्टमरले त्यस्तो सिनारी आयो भने, ल यस्तो स्याम्पल है, ल यस्तो खालको चाहिँ गर्ने त्यहाँ प्रोजेक्ट, होइन ट्रेन हुनु परेको पऱ्यो नि तिमीहरू. हो त्यसरी काम हुन्छ, कुरा बुझ्यौ नि. धेरै राम्रो हो नि त साइबर सेक्युरिटी त, एकदम राम्रो. जस्तो तिमीले राम्रो गर्यो नेटवर्क सेक्युरिटीको, राम्रो गराएको थियो भिपिएनहरूको, ल्याबहरू गराएको थियो, होइन हार्डवर्क चाहिँ गराएको थियो. सबभन्दा धेरै ल्याबमा तनाव हुने र धेरै बग आउने नि तिमी नै हो. एउटा ल्याबलाई 40-50 चोटिभन्दा धेरै ट्राई गर्यो, जहिल्यै फेल हुन्थ्यो. ल्याब सक्सेस गर्थ्यो, सबै कुरा ल्याबहरू हुन्थ्यो, तर डिभाइसहरू बगहरू आइदिने, कोही बेला क्रासहरू भइदिने, होइन. अनि त्यो प्रोजेक्टहरू देखाउने बेला पनि गाह्रो हुने कि, त्यो बिग्रिरहने, त्यो सिक्नको लागि बिग्रेको हो नि त. तर त्यो कन्फिडेन्स आयो, भोलिपल्ट पर्सि अब भिपिएनको पेन टेस्टिङ गर्नु पऱ्यो, भिआइपी सर्भरको गर्नु पऱ्यो, फायरवलको, नेटवर्क डिभाइस स्विचको गर्नु पऱ्यो भने सायद अरूले खासै भ्याउँदैन. त्यति चाहिँ कन्फिडेन्स छ मलाई, त्यो चाहिँ राम्ररी गर्छ बहिनीहरूले, धेरै राम्रो गर्दैछ. त्यो अहिले नै यसरी ट्युनिङ लिनु भनेको धेरै राम्रो हो कि, किनभने मैले त यति सोचेको पनि थिएन. तर अब जस्तो भन्यो त्यसरी हार्डवर्क गरेपछि त केही गाह्रो रहेछ त, आफैले गरेर फिल गरेपछि. अनि हामीले क्लासमा डिस्कस गरेको कुराहरू दिमागमा आएको आएकै गर्छ नि, होइन त्यो फ्लोहरू, होइन काम गर्ने तरिकाहरू, त्यहाँ कल्चर, मैले कसरी अफिसभित्रको सिस्टमहरू कसरी के गर्ने, हरेक कुरा हुन्छ नि त. काम मात्रै हुँदैन नि त त्यहाँ, आफूलाई रिप्रेजेन्ट गर्ने कुराहरू, टिमवर्कको कुराहरू सबै आउँछ क्या त्यहाँ. एउटा त्यो सिकेको कुरा हामीले एउटा गाइड क्लासमा जुन डिस्कसन गरेको कुराहरू सबै थाहा हुन्थ्यो, त्यस्तो हुन्छ. सुशान्तले भन्यो आफ्नो एक्सपिरियन्स, भाइ पनि थियो र त जबमा भारत सरकार ल एकदम ज्ञानी मान्छे हो. ओके तिमीहरु सेम ब्याच है? अ सेम ब्याच ल. तिमी कहाँ काम गर्दै छौ? के छ अहिले? यमरी भन्ने कम्पनीमा एज अ सिस्टम इन्जिनियरको डिपार्टमेन्टमा काम गर्दै छु. आज बेसिकली खास नेटवर्कको काम हुन्छ, होइन, नेटवर्क स्ल्यास सिस्टमको काम हुन्छ. एउटा डेटा सेन्टरको प्रोजेक्ट दिएको छ, सो त्यही डेटा सेन्टरमा सबै इक्विपमेन्ट्सहरूदेखि राउटर, स्विच, टोल डायमेन्सर भएर ब्याङ्क म्यानेजर सबै कन्फिगरेसन. ए अहिले चाहिँ डे टु डे के गरिँदैछ अहिले चाहिँ नर्मली? अहिले नर्मली त्यही हो, अहिले त अब त्यही कन्फिगरेसनहरू हुन्छ, अनि ट्रबल सुटिङहरू, होइन, आफ्नै रिसर्चहरू पनि हुन्छ. काम गर्न केही गाह्रो फिल भएको छ? कम्फर्ट भएको छ, केही डर छैन. अरू काम गर्ने मान्छेहरूमा के कतिको चेन्जेस पायो आफू र उनीहरूमा? खास त यस्तो सोध्नु नहुने हो, तर पनि एउटा हाम्रो पर्सनल, होइन, हुन्छ नि त. अरू काम गर्ने मान्छेहरू भन्दाखेरि पनि अब अरू पनि इन्टरहरू हुन्छ, होइन, डिफ्रेन्स चाहिँ पाएँ कि मैले त्यो लेभल अफ कलेज त्यो एउटा बिएस हुन्छ नि, त्यो अलिकति फरक चाहिँ रहेछ. ए अनि अब अगाडि के छ त मिसन?
अलिकति हामीलाई इन्फ्रास्ट्रक्चर सबै खाने अनि सेक्युरिटीमा जाने ए अनि इन्टरभ्यूको केही एक्सपिरियन्स सुन्नु पऱ्यो नि हामीले यहाँ त यिनीहरू मनमनै कसरी के लिन्छ इन्टरभ्यू भनेर सोच्दैछ मलाई थाहा छ नि देख्यौ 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 हाम्रो मिसन कस्तो रहेछ एक घन्टा फाइट गर्दा पनि जितेर आयो देखे नि कुरा केही फरक छ तिमीहरू त सुपर स्टार हो नि मेरो त सबै तिमीहरू त मलाई नचिन्यो भने तिमीहरूलाई मान्छेले चिन्छ त त्योभन्दा खुसी के हो र मेरो खतरा हुन्छ नि एक्सपिरियन्स भन्दा बवाल हो क्या एउटा स्टुडेन्टले प्रोजेक्ट गर्यो भनेपछि एक्सपिरियन्समा बरु दुई चारवटा कमान हाल्ला दिनमा होइन तर प्रोजेक्ट भनेको खतरा हो क्या यिनीहरूको प्रोजेक्ट बवाल पनि थियो नर्मल्ली इम्प्रेसन दियो नि भाइ बहिनीहरूले पास भएपछि मलाई जस इन्टरभ्यू क्र्याक भएपछि फोन म्यासेजहरू गर्छ के होइन आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छ राम्रो लाग्छ कि उनीहरूले आफैले भन्छ मैले गरेँ होइन मैले गरेँ भन्छ अनि उनीहरूलाई अझै अगाडि अबको पाँच वर्ष यसो गर्ने भनेर म भन्छु क्या त्यति बेला होइन म त लेखिदिने हो नि त यसरी यो बाटो हो भनेर लेखिदिने हो तिमीहरू हिँड्ने हो मेहनत गर्ने मान्छेले आफ्नो पर्सनल होइन आफ्नो दुःख आफ्नो हुन्छ नि त स्ट्रगल त्योभन्दा माथि उठेर सबै कुरा होइन निन्द्रो लाग्छ होइन त्यस्तो कुराहरू हुन्छ नि अल्छी लाग्छ साथी छ उसलाई टाइम दिनुपर्छ यता छ उता छ दुनियाँ कुरा हुन्छ नि त्यो बाहिरी कुराहरूसँग धेरै एट्याचमेन्ट नराखी आफ्नो फोकस चाहिँ गऱ्यो भने छ महिना जति तपाईँहरूले चारदेखि दिनको छ घन्टा पढ्नुभयो भने नेपालले थाम्दैन त्यति बुझ्नुहोस् बुझ्नुभयो नि त्यस्तो ट्यालेन्ट पनि भइरहनु पर्दैन कि अनि इन्टरभ्यूमा कस्तो कस्तो क्वेसनहरू सोध्यो सबनेटिङ यिनीहरूलाई मैले 10 सेकेन्डमा मिलाउनु पर्छ वर्ल्डको स्ट्यान्डर्ड भनेर 15 दिन त मैले सबनेटिङ नै पढाएको जम्मै भिडियो छ त हेर त यिनीहरूलाई मात्रै पढाएको हो र तिमीहरूलाई पनि त सेयर गरेछ नि तिमीहरू हेर्दैनौ तिमीहरू ठुलो मान्छे हेर्दैनौ ऊ हेऱ्यो यिनीहरू खतरा भयो सिकाइदिइहाल्यो नि तिमीहरूले त तिमीहरूलाई मैले नि केही भेरिफाई गर्ने ठाउँ छैन त त्यो लेभलमा पुर्याएको थियो त अनि कडा भएर जान्छ नि त फेरि सिबीमा राखेर थाहा छ नि हाम्रो तरिका सिबीमा राखेको कुरा चाहिँ होइन त्यो त्यसमा कन्फिडेन्स लेभल अलिक खत्रै हुन्छ नहुने कुराहरू राख्दै राख्दैन नआउने कुरा आउँदै आउँदैन भन्छ फेरि सिधा कति घन्टा राख्यो अरे एक घन्टा तिमी रेडी छौ बाँधेर राख्नुपर्छ मैले कि अडियो र एन्सर दिएर एक घन्टा बिताउने हो ठिक छ नि तिमीहरूको हालत ठिक भयो नि अब कि छैन ठिक भयो नि सबैको अहिले तिमीहरूको अहिले राम्रो हो धेरै राम्रो गर्दैछ तिमीहरूले अरू पनि धेरैजना गएको छ है धेरैजना पुगिसकेको मलाई पनि थाहा थिएन कि म काठमाडौँ बाहिर निस्केपछि अलिक म पनि भिभिएनको टनलमै कुदे जस्तो हुन्छु कि हराउँछु किनभने फोकस गर्नु पऱ्यो नि त काठमाडौँ बाहिर गएपछि तपाईँ
काठमाडौँमा बस्नुहुन्छ उनीहरूलाई मात्रै केयर गर्नुहुन्छ उनीहरूको मात्रै सपोर्ट गर्नुहुन्छ हामी चाहिँ मान्छे होइन भन्छ क्या एकदम राइट कुरा हो नि अनि काठमाडौँभन्दा बाहिर गएपछि यिनीहरूको रिप्लाई पनि गर्दिनँ क्या म हतपत बुटवल गएँ भने म बुटवलकै मान्छे हो क्या फेरि बुझ्यौ नि चितवन गएँ म चितवनकै हो क्या पुरै फोकस गर्छु त्यहाँ त्यहाँको स्कुलको विद्यार्थीलाई पनि टाइम दिन्छु स्टार्टअप अहिले मैले सबभन्दा धेरै यसपालि यो तिन चारवटा बुट क्याम्पमा भेटेको भनेको स्टार्टअपको मालिकहरू सबै आउने कसरी स्टार्टअप गर्ने के गर्ने होइन त्यो अब भर्खरै कहाँ चाहिँ हुन्छ नि त मान्छेहरू होइन एक्सपिरियन्स हुँदैन कन्सेप्ट हुँदैन पैसा होला भिजन होला वर्किङ सिस्टम होला तर फेल त स्योर हो नि त स्टार्टअपमा धेरै कुराहरू चाहिन्छ नि त त्यहाँ अब टिमवर्क नेपाली गर्न जान्दैन एक्लै सिओ लेख्नु पऱ्यो सबै कुरा आफै लेख्नु पऱ्यो काम पनि आफै गर्नु पऱ्यो होइन अनि कहाँबाट सक्सेस हुन्छ उनीहरूले सोध्छ क्या कस्तो एक्सपिरियन्स छ तपाईँको हामीले के गर्नुपर्छ के गर्दा सक्सेस हुन्छ भनेर भन्छ क्या अनि मैले चाहिँ के भन्नु भन्छु भने प्रायः तपाईँको टिमवर्क के छ आफ्नो मिसनहरू होइन तपाईँको स्ट्राटेजीहरू के छ अहिलेसम्म तपाईँको स्पेसलिस्टहरू स्पेसलाइजेसनहरू के गर्नुभएको छ प्रोजेक्टको एक्सपिरियन्स के छ तपाईँको अफिसमा दुई चारजना मान्छे निक्लियो भने तपाईँले त्यस्तो ब्याकअपमा राख्नुभएको छैन होइन र तपाईँको स्टार्टअप चल्दाखेरि हामीलाई के फाइदा भन्छु कि भन्नाले कम्युनिटीलाई के फाइदा कम्युनिटीलाई के सपोर्ट गर्नुभयो त होइन एउटा स्कुल पढ्ने विद्यार्थीलाई के तपाईँले के लेभलमा कस्तो लेभलमा पुस गर्दै हुनुहुन्छ तपाईँ नन आइटी त होइन आइटीको स्टार्टअप गरिदिनुहुन्छ त के फाइदा छ त होइन बुजुर्ग वर्गमा बुढाबुढीमा फाइदा नभए पनि अनि एउटा लर्नर्सहरूमा के फाइदा छ त जो चाहिँ अहिले चाहिँ अगाडि बढिरहेको छ होइन ग्रोइङ जुन अहिले यङ जेनेरेसनहरू छ होइन यो जेनेरेसनलाई चाहिँ तपाईँहरूले कसरी सपोर्ट गर्दै हुनुहुन्छ त भन्ने कुराहरू सोध्छु अनि हामीलाई प्रेजेन्ट गरिदिनुहोस् होइन बुटक्याम्पहरूमा भनेर भन्छन् राइट अप्रोच छ भने खोजेर ल्याए पनि मान्छेलाई प्रेजेन्ट गर्छु एडभर्टाइजिङ पनि गरिदिन्छु एडभर्टाइजिङ नै चाहिँ भन्दिनँ उहाँहरूले यस्तो काम गरिदिनुहुन्छ सपोर्ट गर्नुहोस् भनेर भनिदिन्छु राम्रो लाग्यो भने नराम्रो लाग्यो भने फोनै उठाउँदैन बुझ्यो नि खोजेर पनि बोलाउँछु मैले नचिनेको मान्छेहरूलाई पनि बुटोलमा हाम्रो भयो त अस्ति नै रेडारको भाइलाई रेडारमै काम गर्ने हाम्रो भाइलाई होइन बुधराम गुरुङ भाइ सोध्नुहोस् मैले उहाँलाई बोलाएर होइन ससुराली गएको मान्छेलाई होइन ससुरालीमा बस्नै नदिकन मैले किन बोलाउनु एउटा कुरा नि होइन नर्मल्ली उसको आफ्नो पर्सनल काममा हिँडेको मान्छे होइन मैले किन उसलाई रिक्वेस्ट गरेर बोलाउनु मेरो रिक्स लिएर मलाई के फाइदा होइन आउनुहोस् म आफै सपोर्ट गर्छु होइन आउनु जाने के छ कसो छ बरु म हेल्प गर्छु के छ र होइन भनेर उहाँलाई बोलाएँ स्कुलको विद्यार्थीहरूलाई पनि राखेँ कलेजको राखेँ राम्रो भयो नि त त्यहाँ र राम्रो भाइब्स गयो प्रोग्रामरले कसरी सोच्नुपर्छ भन्ने कुरा उसले भनिदियो क्या राम्रो प्रोग्रामर हो ट्यालेन्ट हो भन्दा धेरै होला नेपालमा त्यो फरक कुरा तर उसको जुन स्ट्राटेजी छ नि उसको जुन एउटा कन्सेप्ट छ नि त्यो रियल थियो कि त्यहाँबाट मैले पनि धेरै कुरा सिक्न पाएँ नि त धेरै राम्रो कुराहरू सिक्न पाएँ अब फेरि बोलाउँदैछु उसलाई पाइथनको 150 घन्टा 200 घन्टाको गराइदिनुपर्छ भन्दैछु होइन उसलाई रिक्वेस्ट प्रेसर गरिरहेको छु बवाल गराउनु पऱ्यो ल्याब मात्रै होइन 10-12 घन्टा जाओस् ल्याब भनेको छु कि यही भाषामा होइन त्यही भयो नि त म त प्रोफेसनललाई यही नै भन्छ 10-12 घन्टा पढाउने जिरो लेभलदेखि लाने 2-4 दिन फाउन्डेसन हामीले कति फाउन्डेसन पढ्ने थाहा छ कति पढ्यौँ पढ्यौँ हामीले फाउन्डेसन अहिलेसम्म तिमीहरूलाई म स्पेसल कुराहरूको रेकर्डहरू पनि सेयर गरिदिन्छु लङ लाइफको लागि हो नि त यो त धेरै समयको लागि हो फेरि 10 वर्ष पछाडि यो कुरा पढ्नु नपरोस् क्या त्यसरी बुझ्नु पऱ्यो दुःख पो छ त कति पढ्ने के पटक पटक पढ्न सकिन्छ सकिन्छ पढ्दा पढ्दै दिक्क हुन्छ तिमीहरू त ब्याचलर मात्रै होला मास्टर सक न त्यहाँदेखि त किताबै हेर्नु मन गर्दैन मान्छेले भयो भनेर क्या एकदम भयो नै हुन्छ कि त्यस्तो हुन्छ सुरुमै भयो हुन्छ मास्टर सकेपछि त्यस्तो हुन्छ होइन कतिलाई पिएचडी सकेपछि हुन्छ धेरै छ मैले पढाएको ठाउँ लगभग म मेरो भाषा है माइन नगर म सिधा बोल्छु मलाई कसैले राम्रो भन्नुहोस् नराम्रो भन्नुहोस् मलाई मतलब छैन होइन कसैको राम्रोको लागि पनि मैले काम गरेको होइन लगभगै मेरो भाषामा त्यो रुममा म रुमलाई म बङ्कर भन्छु कालो रुम लाइट कम तिमीहरू त्यस्तो ठाउँमा बसेर पढ्न सक्दैन त्यस्तो ठाउँमा बसेर पनि यिनीहरूले गऱ्यो नि म त यिनीहरूलाई तिमीहरूलाई नालीमा राखेर पनि पढाउँछु तिम्रो नाली माथि बस्छ म नालीभित्र बसेर पढाउँछु कतिजनाले त्यो कतिजनाले भेन्यू हेरेर हामीलाई छोडिदियो क्या भेन्यू हेरेर छोडिदियो होइन म 5-स्टारमै गराइदिन्छु नि कुन ठुलो कुरा हो तर तिमीहरूसँग पैसा लुटेर केही फाइदा छैन नि
त्यो केही पनि चाहिँदैन क्या, मान्छेले जस्तो ठाउँमा पनि गर्न सक्छ कि। तिमीहरू हेर्छौ नि जो जसलाई जहाँ जहाँसुकै कम्फर्ट जोन छ नि त्यसले गर्नै सक्दैन कि। कुनै कुनै एक्सेप्सनल केस होला वर्ल्डमा, सबै कम्फर्ट जोनमा केही पनि काम हुँदैन। खानेकुरा होइन नि, मिठो बनाएर सबै परिकार जिन्दगी हो, खानुपर्छ मिठो भनेर जस्तो सिद्धान्त लगाइन्छ त्यसरी परिकार बनाएर खान सकिन्छ खानेकुरामा, तर लाइफ हो नि त, ग्रोथ हो नि, हुँदैन नि त त्यस्तो। हुन्छ त, कम्फर्ट जोनमा चाहिँ मैले चाहिँ आजसम्म लाइफमा केही गराएको छैन है। तिमीहरूको केही भयो भने राम्रो कुरा, तिमीहरूको गुड लक होइन, तिमीहरू भाग्यमानी मान्छे, बुवा आमाले राम्रो गरिदिनु भएको होला होइन, प्लेटफर्म पुऱ्याइदिनु भएको होला। हामी त धेरै पढ्ने मान्छे, मिडल लेभलको मान्छे होइन, जति नै सम्पत्ति भयो भने पुग्दैन कि, एउटै सर्टिफिकेसन गर्दाखेरि नि सबै सकिन्छ। फेल भयो भने डबल तिर्नु पऱ्यो होइन, फेल भयो भने छोड्दै छोडिँदैन झन् गरिन्छ क्या, जस्तो छु कि लस बिहेर पनि गरिन्छ। त्यस्तो क्रेज हुन्छ क्या सर्टिफिकेसन भनेको, ग्रोथ भनेको, म जसरी पनि गर्छु भने चाहिँ गर्छु, तर मेरो कति गयो कति ऋणमा छु त्योसँग मतलब भएन, कति वर्षमा कति कमाउँछुसँग चाहिँ मतलब भयो नि त होइन, त्यस्तो क्यालकुलेसन पो हुन्छ त। हुन्छ नि डिस्कसन हुन्छ होइन, तैँले पैसा कमाइनस् यसो गरिन्छ उसो गरिन्छ भन्छ नि साथीभाइ हरेक, हुन्छ कि हुँदैन। तिमीहरूलाई तिमीहरूकै साथीले जागिर खायो भने तिमीहरूलाई धेरै पोल्छ, म त्यत्तिकै बसिरहेको छु भन्ने हुन्छ होइन, त्यसले खाँदैछ भन्दा पनि कसरी खायो भनेर सोध्नु पर्यो। अब यिनीहरूलाई आफै आयो नि होइन, भाइ बहिनीहरू आयो कि आएन, तिमीहरू भोलि आउनुपर्छ कि पर्दैन, म हुँदैन क्या यहाँ भोलि यो ठाउँमा, तिमीहरू कोही गाइड गर्दै हुन्छ बुझ्यौ नि, सधैँभरि यो काम गर्न म भ्याउँछु त भ्याउँदिन, यो ठाउँमा तिमीहरू कोही हुन्छौ कि, र अरू आएर तिमीहरूलाई सपोर्ट गर्छ होइन, अरू आएर अरू नयाँ भाइ बहिनीहरूलाई गाइड गर्छ होइन, त्यो चाहिँ हुनुपर्छ कि। अब तिमीहरूले जाने कुरा अरूलाई सिकाउँछौ, अब एन प्लसको अरूलाई देऊ, अरूलाई सिकाऊ, वर्कसपहरू गर, सेमिनार गर होइन, मिटअप गर, टेक्निकल कुराहरू देऊ, प्रेजेन्टेसन देऊ होइन, त्यो गर, अरूले सपोर्ट गर, त्यहाँ दुई चारजना ग्याङ लिएर जाऊ, कतिजना चाहिन्छ, हामी छैनौँ र देशभरि छौँ त, हामी त खतरा टिम पो छ त, हाम्रो त कम्युनिटी छ क्या, फेरि हाम्रो कम्युनिटी भनेको त्यस्तो यताउता पोलिटिक्स बेस्ड कम्युनिटी होइन कि, खतरा कम्युनिटी, हाम्रो त देशै चेन्ज गर्ने कम्युनिटी हो, त्यो फरकै पर्दैन, कसैले रोकेर पनि रोकिँदैन यो कुरा त, किनभने जबसम्म पर्सनल ग्रोथमा फोकस हुन्छ नि, त्यहाँभन्दा ठुलो त सफलता त केही हुँदै हुँदैन लाइफमा, त्यहाँभन्दा केही छ त तपाईँको पर्सनल ग्रोथ जहाँ हुन्छ नि त्योभन्दा ठुलो सुख केही छ त, सेटिस्फ्याक्सन छैन नि, त्यो हो कि, त्यो चाहिँ टिम भनेको चाहिँ यस्तो हो। अब यहाँ तिमीहरूले यसरी मिल्यो नि होइन, अब तिमीहरूले कतिजनासम्म बोलेको छैन तर पनि एकदम कम्फर्ट फिल भइरहेको छ नि सबैलाई होइन, देख्दाखेरि आनन्द हुन्छ नि सबैलाई देख्दाखेरि होइन, पहिलेदेखि चिन्जानु भएको साथी भन्दा पनि नजिकको फिल हुन्छ कि हुँदैन, नबोले पनि हुन्छ नि, हो त्यो हो कि, त्यो टिम वर्क तिमीहरूले सिक्दैछौ, त्यो चाहिँ राम्रो कुरा हो, आफूले जाने कुराहरू सेयर गर्ने होइन, यस्तो एक्सपिरियन्सहरू सेयर गर्दै गयो भने राम्रो हुन्छ कि, भोलि अपर्च्युनिटी आउँछ, तिमीहरू राम्रो पढ्दैछौ, यस्तो आइरहेछ होइन, उनीहरूले सोर्स लाउने होइन नि, उनीहरूले बोलाउँछ कि, हाम्रोमा आएको छ, यस्तो यस्तो छ होइन, यस्तो काम हो, यस्तो यस्तो कुराहरू सोध्छ है, हाम्रो काम यो भनेर भनिदिन्छ, कत्रो ठुलो कुरा हो भन त, लिङ्कडिनमा गएर फेसबुकमा गएर होइन, नमस्ते सर नमस्ते म्याम भन्दै दुई चार घन्टा होइन म्याने मजाले रिक्वेस्ट गरेर यस्तो कामको लागि तपाईँकोमा आउँदैछु भनेर त्यहाँ कम्फर्ट जोन क्रिएट गर्नु ठिकै, यसरी आएर लाइभ उनीहरूले काम गरेको मान्छेले आएर चाहिँ होइन यसरी कुरा गर्नुमा त फरक छ नि त, धेरै फरक छ नि त, त्यो एउटा क्लोज हुन्छ नि त, कम्युनिकेसन हुन्छ, त्यसरी अगाडि बढ्ने हो। ल आजलाई यति गरौँ, आइपिसकेको म भोलि पढाउँछु है, र म टेलिग्राममा हाल्छु है तिमीहरूलाई सबै, त्यो फेसबुकमा नहुनेले मलाई भन्न सबैले, फेसबुकको ग्रुपमा माथि टेलिग्रामको लिङ्क छ है, स्क्रल गर्दै जानु, त्यो फेसबुकको ग्रुपभित्रै भन्नु क्या, किनभने अरू मान्छेले पनि मलाई ग्रुपमा जोइन गरिदिनु भन्छ कि, म गर्दै गर्दिनँ जोइन गर्नुपर्नेलाई पनि, त्यहाँ गलत मान्छे थियो भने ठिक हुँदैन नि त। अब उनीहरू यो भाइ बहिनीहरूले अहिलेसम्म मेटेरियल दिइरहेको छु, अहिले मात्रै होइन, म जबसम्म मेरो हात खुट्टा चल्छ म मेटेरियल दिइरहन्छु बुझ्यौ नि, त्यो जोसुकैलाई त हाल्नु भएन नि त, त्यहाँ त ट्रु मान्छेलाई हाल्नु, तिमीले त पढ्नलाई मात्रै त आउँदैन नि त तिमीहरू मसँग त, तिमीले त धेरै कुरा सोचेको हुन्छ नि त, एकैछिन है नवीन सर ल भिपिएनको मजा आयो सर, किन सेयर गरिन सधैँ।